साथीहरु टेक्नोलोजी इट्स आज युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म हुँ इट्स आलम र साथीहरु आजको यस भिडियोमा म तपाईलाई सिकाउँछु एलिमेन्टरलाई युज गरेर कसरी एउटा वर्डप्रेस वेबसाइट बनाउन सकिन्छ। योसँगै तपाईले एलिमेन्टर पेज बिल्डर कसरी प्रयोग गर्ने र यसको सबै फिचर्सहरुको बारेमा पनि सिक्नुहुन्छ। तपाई आज यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो वेबसाइट आफै बनाउन सक्नुहुन्छ। सो भिडियोलाई एकदमै राम्रोसँग हेर्नु होला। नबुझेको ठाउँमा तपाईले भिडियोलाई ब्याकवर्ड फरवर्ड पनि गरेर हेर्न सक्नुहुन्छ। अ तपाईले मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र खुसीको खबर के छ भने साथीहरु तपाईले यो वेबसाइट बनाउँदा कुनै पनि HTML कोडिङको जरुरी छैन। म तपाईलाई सिकाउँछु तपाईले कसरी एउटा वेबसाइट ड्रप एन्ड ड्र्यागको मद्दतले वेबसाइटलाई कस्टमाइज गर्न सक्नुहुन्छ विथ द हेल्प अफ एलिमेन्टर। सो आजको यस भिडियोमा म तपाईलाई बताउँछु वर्डप्रेस र एलिमेन्टरसँग कसरी एउटा नयाँ वेबसाइट बनाउन सक्छौं। एलिमेन्टर किन युज गर्ने भने यो वर्डप्रेसको लागि एकदमै सुटेबल छ र 2021 मा 5 मिलियन प्लस इन्स्टलेसन छन् अन डिफरेन्ट वेबसाइटहरुमा। र साथीहरु यो वेबसाइटलाई हामीले लोकल होस्टमा बनाउँछौं विथ जीरो इन्भेस्टमेन्ट विदाउट एनी कस्ट। यो चाहिँ हामीले पहिला अफलाइन बनाउँछौं पछि चाहिँ हामी यसलाई अनलाइन शो गर्छौं। सो साथीहरु यो वेबसाइटलाई हामीले जस्ट फ्यु सिम्पल स्टेपमा चाहिँ बनाउने छौं। सो आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरु सुरुमा तपाई आफ्नो कम्प्युटरमा चाहिँ एउटा ज्याम भन्ने सफ्टवेयरलाई इन्स्टल गर्नुपर्छ। इफ तपाई त्यो भिडियो हेर्नु भएको छ भने फर्स्टमा गएर त्यो भिडियोलाई गएर हेर्नु होला। लिंक भिडियोको डिस्क्रिप्सनमा छ, तपाईले त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ। ओके, त्यहाँ चाहिँ सिकाइएको छ आफ्नो कम्प्युटरमा ज्याम भन्ने सफ्टवेयरलाई कसरी इन्स्टल गर्न सकिन्छ। त्यो चाहिँ तपाईले इन्स्टल गर्नै पर्छ। इफ त्यो तपाईले इन्स्टल गर्नु भएन भने तपाईको फर्दर प्रोसेस चाहिँ अगाडि बढ्दैन। सो फर्स्टमा चाहिँ त्यो भिडियो गएर हेर्नु होला। आफ्नो कम्प्युटरमा चाहिँ लोकल होस्ट भन्ने सफ्टवेयरलाई चाहिँ डाउनलोड गरेर इन्स्टल गर्नु होला। ओके, त्यसपछि चाहिँ तपाईले आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोस् र ब्राउजरलाई ओपन गरिसकेपछि साथीहरु यहाँ चाहिँ तपाईले सर्च गर्नुहोस् wordpress.org। हामीले यहाँबाट वर्डप्रेस डाउनलोड गर्छौं। तपाईले यहाँ सिम्पली गेट वर्डप्रेसमा क्लिक गर्नुहोस् र वर्डप्रेसमा अलिकति मुनि स्क्रल डाउन गर्नुभयो भने यहाँ चाहिँ एउटा वर्डप्रेसको चाहिँ इन्टरफेस आउँछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ डाउनलोड वर्डप्रेस 5.7.2 भनेर चाहिँ तपाईले यहाँ सिम्पली क्लिक गरिदिनुस् र हुर्रे यहाँ चाहिँ मेरो वर्डप्रेस चाहिँ डाउनलोड भइरहेछ। यहाँ चाहिँ 16.1 MB को रहेको छ। मेरोमा चाहिँ यहाँ डाउनलोड भइसक्यो। म यहाँबाट कट गर्छु र आफ्नो फाइल एक्सप्लोररलाई ओपन गर्छु। फाइल एक्सप्लोररलाई ओपन गरिसकेपछि यहाँ चाहिँ म आफ्नो डाउनलोडमा जान्छु। देन यहाँ हेर्न सक्नुहुन्छ यहाँ एउटा जिप फाइल आएछ। म यसलाई चाहिँ राइट क्लिक गरिसकेपछि चाहिँ यहाँ चाहिँ म एक्सट्र्याक्ट हेयर गर्छु। एक्सट्र्याक्ट हेयर गरिसकेपछि चाहिँ यहाँ चाहिँ एउटा फोल्डर आउँछ। ओके, यहाँ मेरो लगभग भइसक्यो। साथीहरु वर्डप्रेस एक्सट्र्याक्ट भइसकेपछि मैले तपाईलाई अलरेडी भनिसकेको थिएँ तपाईले एउटा भिडियो छ जुन ज्याम्पलाई कसरी इन्स्टल गर्न सकिन्छ आफ्नो कम्प्युटरमा, त्यो पहिला गएर हेर्नुस् भिडियो। इफ तपाई त्यो हेर्नु भयो भने अगाडि बढ्न सक्नुहुन्न। सिम्पली तपाई आफ्नो यहाँ सर्च बारमा आएर सर्च गर्नुस् ज्याम। यहाँ चाहिँ ज्याम भन्ने सफ्टवेयरलाई ओपन गर्नुस् र ज्याम कन्ट्रोल प्यानल यसलाई ओपन गर्नुस् र यो ओपन हुन्छ है साथीहरु। ओपन भइसकेपछि तपाईले चाहिँ यो अपाचे र माइस्क्वेललाई चाहिँ अलवेज अन गर्नु होला। जहिले पनि वर्डप्रेसमा अफलाइन काम गर्दाखेरि तपाईले यो दुईटा चाहिँ अन गर्नुपर्छ। ओके, सो म यसलाई चाहिँ मिनिमाइज गरिदिन्छु र मिनिमाइज गरिसकेपछि म यहाँ चाहिँ फाइल एक्सप्लोररमा आउँछु र देन यो वर्डप्रेस छ यसलाई वर्डप्रेसलाई राइट क्लिक गरेर म यहाँबाट कपी गर्छु र कपी गरेपछि म चाहिँ यहाँ आफ्नो लोकल डिक्सीमा आउँछु। यहाँ जान्छु लोकल डिक्सीमा र लोकल डिक्सीमा चाहिँ तपाई हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा ज्याम भन्ने फोल्डर छ। तपाईले यहाँ चाहिँ क्लिक गर्नुस् र क्लिक गरिसकेपछि साथीहरु म चाहिँ यसलाई चाहिँ भ्यू अप्सनमा चाहिँ गएर चेन्ज गर्छु। भ्यू चेन्ज म मिडियम आइकन गरिदिन्छु र तपाई यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न फाइलहरु छ, फोल्डरहरु छ। तपाई यसलाई अरु कुनैलाई नहेरिकन कसैलाई टच नगरिकन तपाई सिम्पली यहाँ htdocs-लाई ओपन गर्नुस्। यहाँ htdocs छ र तपाईले जुन यो वर्डप्रेस जुन फाइल थियो तपाईले चाहिँ यहाँ कपी गर्नुभएको थियो त्यसलाई यहाँ चाहिँ जस्ट पेस्ट गरिदिनुस् है। वर्डप्रेस चाहिँ आफ्नो जुन मैले अघि त्यहाँ वर्डप्रेस कपी गरेको थिएँ त्यो फाइल चाहिँ यहाँ चाहिँ पेस्ट भइरहेछ। अरु जस्ट केही पनि छैन। पेस्ट हुनका लागि एकछिन टाइम लिन्छ किनभने फाइल चाहिँ अलिकति ठुलो छ। सो भिडियोलाई म अलिकति फरवर्ड गर्छु। तपाई यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा वर्डप्रेसको फोल्डर बनेर आएको छ जुन हामीले पेस्ट गरेको हो। र यति गरिसकेपछि साथीहरु तपाईले अब के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्ट यसलाई चाहिँ क्लोज गरिदिनुस् र क्लोज गरिसकेपछि आफ्नो ब्राउजरमा आउनुस् है। र ब्राउजरमा आइसकेपछि म यसलाई एउटा न्यू ट्याब लिन्छु र यसलाई चाहिँ बन्द गरिदिन्छु र तपाई यहाँ आएर सर्च गर्नुस् लोकल होस्ट /wordpress/ इन्टर गरिदिनुस् र यति गरिसकेपछि यहाँ चाहिँ एउटा वर्डप्रेसको कन्फिगरेसन आउँछ। त्यो चाहिँ हामीले सेटअप गर्नुपर्छ। तपाई यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा वर्डप्रेसको कन्फिगरेसन सेटअप आएको छ।
बट यो गर्नुभन्दा अगाडि पहिला हामीले एउटा डाटाबेस क्रिएट गर्नुपर्छ ब्याकएन्डको लागि। सो डाटाबेस क्रिएट गर्नको लागि तपाईँ एउटा न्यू ट्याबमा ओपन गर्नुहोस्, न्यू ट्याबलाई ओपन गर्नुहोस् र तपाईँ यहाँ गएर सर्च गर्नुहोस् localhost/phpMyAdmin/ ओके, यति गर्नुहोस् र इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि साथीहरू यहाँ चाहिँ एउटा डाटाबेसको चाहिँ इन्टरफेस खोल्छ लाइक दिस। यस्तो एउटा चाहिँ इन्टरफेस खोल्छ डाटाबेसको। तपाईँहरू केही पनि नगर्नुहोस्, यहाँ चाहिँ विभिन्न अप्सनहरू छ, तपाईँ केही पनि नगर्नुहोस् र सिम्पली हेर्न सक्नुहोस् यहाँ एउटा डाटाबेस भन्ने छ, तपाईँले चाहिँ यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि साथीहरू तपाईँको यहाँ चाहिँ डाटाबेसको नेम दिनुपर्छ। अब डाटाबेसको नेम तपाईँ के दिनुहोस् भन्दाखेरि जुन तपाईँले ज्याम भन्ने फोल्डरमा जुन फोल्डर बनाउनु भएको थियो वर्डप्रेस त्यहाँ नै दिनुपर्छ। अब डाटाबेसको नाम कसरी थाहा पाउने, जहिले पनि वेबसाइटमा काम गर्दाखेरि तपाईँ सिम्पली आफ्नो लोकल डिक्सनमा जानुहोस्, देन यहाँ ज्याम्पमा जानुहोस् र देन यहाँ सिम्पल htdocs हामीले वर्डप्रेस बनाएको थियो, सिम्पली यसलाई म F2ले यस्तो गरेर यसरी कपी गर्छु र कपी गरिसकेपछि साथीहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ डाटाबेसको नेम नै त्यही हुन्छ है। यति गर्नुहोस् र क्रिएटमा चाहिँ क्लिक गरिदिनुहोस्। तपाईँको डाटाबेस हेज बिन क्रिएटेड हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ वर्डप्रेस चाहिँ क्रिएट भइसकेको छ र डाटाबेस क्रिएट भइसकेपछि साथीहरू म यसलाई सिम्पली यसलाई बन्द गरिदिन्छु। अब चाहिँ वर्डप्रेस कन्फिगरेसनलाई चाहिँ अब म चाहिँ सेटअप गर्छु। ओके, सो इङ्ग्लिस युनाइटेड स्टेट नै हुन्छ हाम्रो। यसलाई कन्टिन्यू गरिदिनुहोस् र यसलाई लेट्स गोमा क्लिक गरिदिनु होला है। डाटाबेसको नेम चाहिँ वर्डप्रेस नै भयो। युजर नेम चाहिँ अलवेज रुट हुन्छ र पासवर्ड चाहिँ अलवेज ब्ल्याङ्क र लोकल होस्ट। यति गरिसकेपछि चाहिँ तपाईँले सबमिटमा क्लिक गर्नुहोस् र रन द इन्स्टलेसन। देन तपाईँले चाहिँ आफ्नो नेम दिनुपर्छ, तपाईँको साइटको टाइटल नेम, युजर नेम, पासवर्ड। म चाहिँ दिन्छु यहाँ टेक इर्साद। ओके, तपाईँले आफ्नो तरिकाले पनि दिन सक्नुहुन्छ आफ्नो युजर नेम है। अनि म युजर नेम चाहिँ यहाँ एडमिन दिन्छु र युजर नेम एडमिन भयो र पासवर्ड चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो तरिकाले पनि राख्न सक्नुहुन्छ। र एउटा कुरा ख्याल गर्नु साथीहरू, जहिले कहिले पनि युजर नेम एडमिन र पासवर्ड एडमिन चाहिँ नराख्नु होला है, तपाईँको वेबसाइट ह्याक हुने सम्भावना धेरै हुन्छ। सो चाहिँ पासवर्ड अलवेज स्ट्रङ राख्नु होला। मैले कपी गरेँ र यसको मुनि चाहिँ म आफ्नो इमेल दिन्छु। म आफ्नो इमेल दिन्छु, तपाईँले पनि आफ्नो इमेल दिनु होला। ओके, इमेल दिइसकेपछि साथीहरू यसलाई यतिकै अनटिक गर्नुहोस् र इन्स्टल वर्डप्रेसमा चाहिँ क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरू तपाईँले आफ्नो लोकल होस्टमा चाहिँ तपाईँले वर्डप्रेस सक्सेसफुली इन्स्टल गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ हाम्रो वर्डप्रेस चाहिँ हाम्रो लोकल होस्टमा चाहिँ इन्स्टल हुँदैछ। यो तपाईँको आफ्नो पर्सनल कम्प्युटर हो भने तपाईँले पासवर्ड सेभ गर्दा हुन्छ। इफ होइन भने नेभरमा गर्नुहोस्। यो चाहिँ मेरो आफ्नो पर्सनल कम्प्युटर हो, सो म चाहिँ सेभ गर्छु। देन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ वर्डप्रेस हेज बिन इन्स्टल। तपाईँले आफ्नो लोकल होस्टमा त सक्सेसफुल्ली वर्डप्रेसलाई इन्स्टल गर्नुभयो भन्न खोजेको। तपाईँले अब आफ्नो वेबसाइटमा लगइन गर्नुहोस्। सो लगइन गर्नको लागि सिम्पली तपाईँ यहाँ लगइनमा क्लिक गर्नुहोस् र पासवर्ड अलरेडी त्यहाँ देखाएको थियो, मैले सेभ गरेको थिएँ। सो म यहाँ चाहिँ क्लिक गरेर तपाईँले म चाहिँ यहाँ लगइन गर्छु। ओके, फर्स्ट टाइम तपाईँले आफ्नो वेबसाइटलाई भिजिट गर्दाखेरि तपाईँको यो चाहिँ ब्याकएन्ड चाहिँ यस्तो देखिन्छ र फ्रन्ट एन्ड कस्तो देखिन्छ भन्दाखेरि तपाईँ यहाँ भिजिट साइडमा गएर यहाँ राइट क्लिक गर्नुहोस् र ओपन लिङ्क न्यू ट्याब ओपन गर्नुभयो भने तपाईँको वेबसाइट यस्तो देखिन्छ, एकदमै सिम्पल प्लेन छ। ओके, अब यो वेबसाइटलाई हामीले कसरी मोडिफाई गर्छौँ लाइक दिस वेबसाइट, यस्तो हामीले कसरी बनाउन सक्छौँ हामीले अब चाहिँ बल्ल स्टार्ट गर्छौँ। अब सिम्पली हामीले अब चाहिँ विभिन्न थिमहरूलाई युज गरेर चाहिँ आफ्नो वेबसाइटलाई चाहिँ मोडिफाई गर्छौँ। हामी आफ्नो वेबसाइटलाई मजाले चाहिँ डिजाइन गर्छौँ। सो थिमको लागि सिम्पली तपाईँ आफ्नो एपियरेन्समा आउनुहोस्, देन थिम्समा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ विभिन्न थिमहरू छन्। तपाईँको वेबसाइटमा अहिले 2021 भन्ने थिम चाहिँ इन्स्टल भएको छ। देन यहाँ क्लिक गर्नुहोस् एड न्यू र एड न्यूमा क्लिक गरिसकेपछि साथै तपाईँ यहाँ थिममा आउनुहोस् र यहाँ चाहिँ तपाईँले सर्च गर्नुहोस् ओसन डब्लुपी, OCEN ओसन डब्लुपी। तपाईँले यहाँ सर्च गर्नुहोस् र तपाईँले यो थिमलाई चाहिँ इन्स्टल गर्नु होला है। यो थिमलाई इन्स्टल गर्नुहोस्, यो एकछिन इन्स्टलिङ हुँदैछ। र साथै एउटा कुरा ख्याल गर्नुहोस्, अफलाइन भए पनि यो थिमलाई इन्स्टल गर्ने बेलामा तपाईँको कम्प्युटरमा इन्टरनेट कनेक्टेड हुनुपर्छ। किन भन्दाखेरि हामीले चाहिँ यो इन्टरनेटबाट डाउनलोड गर्ने कुराहरू हो। सो हामीले चाहिँ यहाँ इन्टरनेट चाहिन्छ। इफ इन्टरनेट भएन भने तपाईँले फर्दर कामहरू गर्न मिल्दैन। इन्स्टल भइसक्यो, अब हामीले यसलाई एक्टिभ गर्छौँ। सो एक्टिभ गर्नको लागि सिम्पली तपाईँले एक्टिभेटमा क्लिक गर्नुहोस्। देन तपाईँले अब यहाँ आफ्नो वेबसाइटमा गएर एकचोटि यसलाई रिफ्रेस गर्नुभयो भने, रिलोड गर्नुभयो भने यो समथिङ केही न केही चेन्जेस भएर आउँछ। तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ चेन्ज भएर आएको छ। किन भन्दाखेरि हामीले न्यू थिमलाई चाहिँ इन्स्टल गरेका छौँ। अब चाहिँ हामीले अरू प्लगइन्सहरू पनि युज गर्छौँ। सो प्लगइन्स एड गर्नको लागि तपाईँ सिम्पली तपाईँ प्लगइन्समा जानुहोस्, देन एड न्यूमा
एड न्यूमा आइसकेपछि साथीहरू त मैले तपाईँलाई अलरेडी भनिसकेको थिएँ हामीले यो वेबसाइट एलिमेन्टरको मद्दतले बनाउँछौँ। सो तपाईँ सिम्पली तपाईँले यहाँ जानुहोस्, यहाँ सर्च गर्नुहोस् एलिमेन्टर सर्च गर्नुभयो भने यहाँ चाहिँ एलिमेन्टर चाहिँ आउँछ। हेर्न सक्नुहुन्छ एलिमेन्टर वेबसाइट बिल्डर। यहाँ चाहिँ 5 मिलियन प्लस एक्टिभ इन्स्टलेसन छ अन डिफ्रेन्ट वेबसाइटमा अल ओभर द वर्ल्ड। सिम्पली तपाईँले यहाँ चाहिँ इन्स्टल नाउमा क्लिक गर्नुहोस् र यो चाहिँ इन्स्टलिङ हुन्छ र इन्स्टलिङ हुनको लागि एकछिन टाइम लाग्छ। इन्स्टल भइसक्यो। अब क्लिक अन एक्टिभेट टु एक्टिभ, यहाँ क्लिक गरेपछि यो एक्टिभेट हुन्छ। फर्दर डिटेल्सहरू जान्न चाहनुहुन्छ भने तपाईँले यो भिडियो हेर्दा नि हुन्छ। बट एलिमेन्टरलाई पनि एउटा हेल्प चाहिन्छ। एलिमेन्टरलाई पनि हेल्प गर्ने एउटा अर्को प्लगइन हुन्छ, त्यसको नाम हो एसेन्सियल एडिसन। सो त्यो एड गर्नको लागि सिम्पली तपाईँ एपल प्लगइनमा जानुहोस्, यहाँ देन एड न्यू। तपाईँ यहाँ सिम्पली सर्च बारमा गएर सर्च गर्नुहोस् ESSENTI एसेन्सियल एडन्स। यहाँ सर्च गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आएको छ एसेन्सियल एडन्स फर एलिमेन्टर। यो चाहिँ एलिमेन्टरलाई चाहिँ ब्याकमा चाहिँ हेल्प गर्छ। सो तपाईँले यसलाई चाहिँ इन्स्टल गर्नुहोस्, इन्स्टल नाउमा क्लिक गर्नुहोस् र इन्स्टल हुन्छ। र यसको लागि पनि फर्दर स्टेप त्यही हो, जस्तै हामीले एलिमेन्टरलाई इन्स्टल गरेको त्यसरी नै हामी यसलाई पनि एक्टिभ गर्छौँ। इन्स्टल भइसक्यो। देन क्लिक अन एक्टिभेट टु एक्टिभ द न्यू थिम्स। ओके साथीहरू, यति गरिसकेपछि अहिलेसम्म चाहिँ हामीले 3टा कुरा गरेछौँ। सुरुमा चाहिँ हामीले एउटा OceanW थिमलाई इन्स्टल गऱ्यौँ, देन त्यसपछि एलिमेन्टरलाई, देन त्यसपछि एसेन्सियल एडन भन्ने प्लगइन्सहरूलाई चाहिँ इन्स्टल गरेछौँ। अहिलेसम्म हामीले यति गरेछौँ। अब हामी के गर्छौँ भन्दाखेरि अब हामी आफ्नो वेबसाइटलाई चाहिँ कस्टमाइज गर्छौँ। अब कस्टमाइज कसरी गर्ने अब फर्दर स्टेपमा सिक्नुहुन्छ। ओके, सो सिम्पली तपाईँ यहाँ पेजमा क्लिक गर्नुहोस्, देन एड न्यूमा क्लिक गरिसकेपछि तपाईँले यसलाई नेक्स्ट गरिदिनुहोस्, यसलाई नेक्स्ट गेट स्टार्टेडमा क्लिक गर्नुहोस् र तपाईँले यहाँ चाहिँ टाइटल दिनुहोस्। म टाइटल दिन्छु होम पेज। तपाईँले आफ्नो टाइटल आफै पनि दिन सक्नुहुन्छ है। टाइटल दियो होम पेज र देन आउँछ पेज एट्रिब्युटमा आउनुहोस् र देन सिम्पली यहाँ चाहिँ क्लिक गर्नुहोस्, एलिमेन्टर फुल विथमा क्लिक गरिदिनुहोस् है। यति गरिसकेपछि पब्लिस, देन अगेन पब्लिस, देन यहाँ क्लिक गर्नुहोस् एडिट विथ एलिमेन्टर। यति गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँले अब हामीले जस्ट ड्रप एन्ड ड्र्यागको मद्दतले एलिमेन्टरको मद्दतले अब चाहिँ हामी वेबसाइट बनाउनेछौँ। ओके, सो तपाईँले फर्स्ट टाइम हेर्दाखेरि एलिमेन्टरको इन्टरफेस यस्तो देखिन्छ र जहिले पनि काम गर्दाखेरि साथीहरू तपाईँले कुनै न्यू डिजाइन गर्दै हुनुहुन्छ भने तपाईँले जहिले पनि यहाँ प्लसमा क्लिक गर्नुपर्छ। एड न्यू सेक्सनमा तपाईँले एउटा सेक्सन बनाउनुपर्छ। सो सेक्सन बनाउनको लागि सुरुमा चाहिँ यो प्लसमा क्लिक गर्नुहोस् र तपाईँले कस्तो स्ट्रक्चर चाहिन्छ तपाईँले यहाँ चाहिँ स्ट्रक्चर चुज गर्न सक्नुहुन्छ। जस्ट सिम्पल मलाई चाहिँ एउटा स्ट्रक्चर चाहिएको छ। सो म चाहिँ यसमा क्लिक गर्छु, सिङ्गल पेज भएकोमा, र म यहाँ क्लिक गरेँ र यहाँ क्लिक गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले आफ्नो टाइटल डिस्क्रिप्सन चाहिँ पनि दिन सक्नुहुन्छ। सो म यहाँ यो क्युबमा क्लिक गर्छु र क्युबमा क्लिक गरिसकेपछि साथीहरू यहाँ चाहिँ भ्यू हेर्न सक्नुहुन्छ। यहाँ जस्ट विभिन्न अप्सनहरू छन्, यहाँ इनर सेक्सन, आउटर सेक्सन है। तपाईँले हेर्न सक्नुहुन्छ टेस्टिमोनियल तपाईँले सबैले युज गर्न पाउनुहुन्छ। बट अहिले सिम्पली हामी के युज गर्छौँ भन्दाखेरि अहिले जस्ट हामीले एउटा हेडिङ युज गर्छौँ। सो हेडिङ युज गर्नको लागि जस्ट सिम्पली यसलाई जस्ट ड्र्याग गर्नुहोस् र यसलाई चाहिँ ड्रप गरिदिनुहोस्। यति गरिसकेपछि साथीहरू तपाईँले आफ्नो यहाँ टाइटल दिन सक्नुहुन्छ। जस्तै म दिन्छु मेक अ ब्युटिफुल वेबसाइट। यसरी तपाईँले चाहिँ टाइटल दिन सक्नुहुन्छ। इफ तपाईँलाई अझ लाग्छ कि अझ म यसलाई चाहिँ कस्टमाइज गर्न सक्छु भने कस्टमाइज पनि गर्न सक्नुहुन्छ। ओके, यो कस्टमाइज गरेर पनि म तपाईँलाई देखाउँछु। सो म चाहिँ यहाँ अर्को एउटा हेडिङ लिन्छु। जस्तै म एउटा यहाँ चाहिँ के लिन्छु भन्दाखेरि म चाहिँ यहाँ अर्को एउटा हेडिङ लिन्छु। यसो हेडिङ लिनको लागि सिम्पली यसको मुनिमा राखिदिन्छु र यहाँ मुनि राखिसकेपछि साथीहरू अब म यहाँ के गर्छु भन्दाखेरि हेलो वर्ल्ड दिन्छु। म एउटा टाइटल दिएँ हेलो वर्ल्ड। तपाईँले पनि आफ्नो तरिकाले दिन सक्नुहुन्छ र तपाईँलाई बटन दिन मन छ भने तपाईँले बटन पनि दिन सक्नुहुन्छ। ओके, सो बटन दिनको लागि सिम्पली तपाईँले बटन यहाँ ल्याउनुहोस्, यसलाई यहाँ चाहिँ ड्र्याग गरिदिनुहोस्। ओके, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ बटन पनि आइसकेको छ। बट यो चाहिँ अहिले सिम्पल छ, सिम्पल भएपछि अलिकति त्यति इफेक्टिभ चाहिँ देखिन्न। सो ब्याकग्राउन्डमा चाहिँ म इमेजले एड गर्न चाहन्छु भने तपाईँले इमेजमा क्लिक गर्नुहोस् देन स्टाइलमा। ओके, स्टाइलमा क्लिक गरिसकेपछि ब्याकग्राउन्ड टाइपमा आउनुहोस्, देन क्लासिक छ तपाईँ यो क्लासिकमा चुज गर्नुहोस्, चुज इमेजेसमा क्लिक गर्नुहोस्। इफ तपाईँसँग अलरेडी इमेजेस छ भने तपाईँले यहाँबाट युज गर्न सक्नुहुन्छ। मसँग एउटा इमेज छ, म यसलाई चाहिँ इन्सर्ट मिडियामा क्लिक गरेर यतापट्टि लिएर आउँछु र तपाईँले हेर्न सक्नुहुन्छ यो इमेज चाहिँ एकदमै सानो छ, बट यहाँ चाहिँ पुरै हाइट आइरहेको छैन, फुल आइरहेको छैन। सो फुल ल्याउनको लागि के गर्नु पऱ्यो भन्दाखेरि तपाईँ सिम्पली यहाँ लेआउटमा जानुहोस् र लेआउटमा आइसकेपछि साथीहरू तपाईँले यहाँ हाइट हेर्न सक्नुहुन्छ। यो हाइटमा क्लिक गर्नुहोस्, डिफल्ट भन्ने छ, तपाईँले यसलाई डिफल्ट होइन यसलाई चाहिँ फिट स्क्रिन गरिदिनु भयो भने यो चाहिँ फिटमा आउँछ।
ओके, तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ फिट भइसक्यो। र इफ तपाईँले चाहनुहुन्छ कि मिनिमम हाइटमा आफ्नो तरिकाले यसलाई म्यानेज गर्छु भने नि पाइन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले आफ्नो डिजायर अनुसार तपाईँले चाहिँ हाइटलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। बट मलाई यतिको ठिक लाग्यो, म यति गरेँ र म यो चाहिँ अब चाहिँ यो टाइटलहरूलाई चाहिँ म मिलाउने काम गर्छु। सो तपाईँले यसलाई सेन्टर गरिदिन्छु र सेन्टर गरिसकेपछि साथीहरू तपाईँ यसलाई कतिको ठुलो बनाउन चाहनुहुन्छ त्यो ठुलो सानो पनि गराउन मिल्छ। ठुलो बनाउनको लागि सिम्पली तपाईँ यहाँ स्टाइलमा आउनुहोस्, देन आउँछ टाइपोग्राफी। ओके, र टाइपोग्राफीमा त्यसको साइज कतिको ठुलो बनाउन मन लाग्छ तपाईँले यसरी पनि बनाउन सक्नुहुन्छ। तपाईँले यसरी गरेर पनि बनाउन सक्नुहुन्छ। अरू तपाईँ सिम्पली यहाँ चाहिँ एउटा बटनहरू छ नि, तपाईँले यसलाई यहाँबाट घटाउन बढाउन पनि सक्नुहुन्छ। ओके, सो यो भयो मेक अ ब्युटिफुल वेबसाइट। सो म यहाँ जान्छु र यसको कलर चेन्ज गर्न मन लागेको छ भने तपाईँले कलर पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्ट म वाइट दिन्छु कलर, र वाइट दिइसकेपछि सिम्पली म यहाँ क्लिक गरिदिन्छु, यो चाहिँ वाइट भइसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ वाइट भइसक्यो। र यसलाई पनि म त्यो हेलो वर्ल्डलाई पनि सेन्टरमा गरिदिन्छु, अलाइनमेन्ट सेन्टर। यसको पनि यो एकदमै पनि सानो छ। सो सानो भएपछि म यसलाई चाहिँ ठुलो बनाउन चाहन्छ भने ठुलो पनि बनाउन मिल्छ है साथीहरू। सो ठुलो बनाउनको लागि तपाईँ सिम्पली टाइपोग्राफी क्लिक गर्नुहोस् र देन यहाँ चाहिँ साइजमा गएर यसलाई चाहिँ कतिको चाहिएको छ तपाईँले यसरी चाहिँ जस्ट यसरी गर्न सक्नुहुन्छ। अनि चाहिँ सानो ठुलो हुन्छ। तपाईँले फ्यामिली कस्तो चाहिन्छ तपाईँले चाहिँ यहाँ फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। ओके, सो यति गरिसकेपछि तपाईँलाई चाहिँ यो यसको बारेमा आइडिया भइसक्यो होला। टेक्स्ट कसरी लेख्ने, सेन्टर अलाइजमेन्ट कसरी लाने, बटन कसरी एड गर्ने। ओके, सो बटन लाइनमा पनि म सेन्टरमा गर्न चाहन्छु। सो सेन्टर गर्नको लागि म सिम्पली अलाइजमेन्ट सेन्टर गरिदिन्छु र चाहिँ यो सेन्टर छ। बट तपाईँ हेर्न सक्नुहुन्छ म यसलाई यस्तो गर्छु। यति गरिसकेपछि तपाईँको वेबसाइट चाहिँ यस्तो देखिन्छ। अहिले यो पछि हामीले पछि हटाउँछौँ र हटाइसकेपछि चाहिँ अलिकति राम्रो देखिन्छ। यो भयो। बट यसलाई चाहिँ अलिकति क्लिक हेयर भन्दा पनि गेट स्टार्टेड भन्यो भने एकदमै राम्रो हुन्छ। गेट स्टार्टेड भयो। कतै लिङ्किङ गराउन चाहनुहुन्छ भने लिङ्किङ पनि गराउन सक्नुहुन्छ। जस्तै तपाईँको युट्युब छ भने यहाँ चाहिँ युट्युबको लिङ्क दिँदा हुन्छ। ओके, तपाईँले यसलाई बोर्डरलाई चाहिँ रेडियस गर्न मन छ भने तपाईँले बोर्डरलाई रेडियस पनि गर्न सक्नुहुन्छ। अब रेडियस कसरी गर्ने यहाँ हेर्न सक्नुहुन्छ। यहाँ बोर्डर टाइप छ, तपाईँले बोर्डर टाइप कस्तो चाहिँ डबल सोलिड होइन तपाईँले यहाँबाट दिन सक्नुहुन्छ। तपाईँलाई विथ कति दिन मन छ तपाईँले यसरी दिन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ बोर्डर टाइप यहाँ चाहिँ डबल छ। र तपाईँले ड्यास दिन चाहनुहुन्छ भने ड्यास पनि दिन मिल्छ। हेर्न सक्नुभयो त्यति मजाले देखिन्न। सो म यहाँ चाहिँ नन गरिदिन्छु र नन गरिसकेपछि यो पहिलाको जस्तै आउँछ। ओके, सो अब म यहाँ के गर्छु भन्दाखेरि प्याडिङ। अब प्याडिङ कति दिने तपाईँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ भयो बोर्डर टाइप। अब बोर्डर रेडियस कसरी, बोर्डर रेडियस भनेको के भन्दाखेरि यो जुन बटन छ यो बटनको वरिपरि अलिकति सर्कल बन्छ। ओके, तपाईँले यसलाई प्लसमा क्लिक गर्दै गर्दै जानुभयो भने यो चाहिँ सर्कल बन्दै जान्छ। हेर्दै हुनुहुन्छ तपाईँले यहाँ चाहिँ सर्कल बन्दैछ। सो म यसलाई चाहिँ एक्ज्याक्ट 90 दिन्छु अनि एकदमै चाहिँ राम्रो तरिकाले चाहिँ यो बटन चाहिँ गोलो बन्छ। ओके, सो यो हेलो वर्ल्ड छ, म यसलाई पनि वाइट कलरमा चेन्ज गर्छु र वाइट कलरमा चेन्ज गरिसकेपछि अलिकति राम्रो देखिन्छ। म यसलाई जस्ट वाइट गरेँ र वाइट गरिसकेपछि साथीहरू तपाईँले जहिले पनि आफ्नो कामलाई सेभ गर्दाखेरि तपाईँले अपडेट गर्नुहोस्, नत्र चाहिँ डाटा चाहिँ लस हुन्छ। ओके, तपाईँले यहाँ अपडेट गरिदिनुहोस् र अपडेट गरिसकेपछि साथीहरू यो चाहिँ अपडेट भइसक्यो। तपाईँ आफ्नो वेबसाइटमा जानुहोस् र वेबसाइटमा गएर तपाईँले यसलाई रिफ्रेस गर्नुभयो भने लाइक यस्तै देखाउँछ, चेन्जेस केही पनि भएको छैन। किन भन्दाखेरि अहिले चाहिँ हामीले यसलाई कस्टमाइज गरेकै छैनौँ। सो कस्टमाइज गर्नको लागि के गर्नु पऱ्यो भन्दाखेरि सिम्पली तपाईँ यहाँ कस्टमाइजमा क्लिक गर्नुहोस् र कस्टमाइजमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले सिम्पली यहाँ होम पेज सेटिङमा क्लिक गर्नु होला र होम पेज सेटिङमा क्लिक गर्नुहोस्। यहाँ होम पेज सेटिङमा र देन यहाँ क्लिक गर्नुहोस् स्ट्याटिक पेज। देन यहाँ सिलेक्ट गर्नुहोस् जुन तपाईँले बनाउनु भएको थियो होम पेज। हामीले जुन टाइटल सुरुमा दिएको थियौँ होम पेजको टाइटल। सो सिम्पली तपाईँले यहाँ होम पेजमा क्लिक गरिदिनुहोस् र होम पेजमा क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ अब के हुन्छ भन्दाखेरि जुन हामीले एलिमेन्टरबाट बनाएको थियो त्यो फोटोहरू त्यो सबै यहाँ चाहिँ आउँछ। लाइक यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ सबै यहाँ आइसकेको छ। सो यति आइसकेपछि सिम्पली तपाईँ यहाँ चाहिँ पब्लिसमा क्लिक गरिदिनुहोस्। पब्लिसमा क्लिक गरिसकेपछि साथीहरू सिम्पली तपाईँ यसलाई अब ब्याकअप गर्नुहोस् र यसलाई चाहिँ यहाँबाट चाहिँ कट गर्दा नि हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ हामीले बनाएको फर्स्ट पेज चाहिँ यस्तो छ। हामीले ब्याकग्राउन्डमा चाहिँ इमेज एड गऱ्यौँ, देन त्यसपछि हामीले यो टाइटल दियौँ मेक अ ब्युटिफुल वर्ल्ड, देन त्यसपछि हामीले टाइटल दियौँ हेलो वर्ल्ड र यसको चाहिँ कलर हामीले चाहिँ चेन्ज गरेको थियौँ वाइट र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ जुन बटन थियो त्यसमा चाहिँ क्लिक हेयर भन्ने थियो र त्यसमा चाहिँ हामीले गेट स्टार्टेड राखेर यसको चाहिँ बोर्डरलाई चाहिँ रेडियस बनाएका छौँ। यति गरिसकेपछि तपाईँले एउटा वेबसाइट बनाउन सक्नुहुन्छ। बट हामीलाई यो वेबसाइट चाहिएको छैन। सो हामीले वेबसाइट बनाउनको लागि चाहिँ अब के गर्छौँ भन्दाखेरि अहिले जो जस्ट हामीले मैले तपाईँलाई डेमो देखाइरहेको थिएँ। अब चाहिँ तपाईँलाई म वर्डप्रेसमा एउटा वेबसाइट बनाएर देखाउँछु।
सो अब चाहिँ हामी बल्ल प्र्याक्टिकल वर्क गर्छौँ। सो यसलाई चाहिँ म डिलिट गर्छु। डिलिट हुन्छ त्यति गरिसकेपछि मैले चाहिँ एउटा टेम्प्लेट बनाएको छु, त्यसको लिङ्क भिडियोको मुनि हुन्छ, तपाईँले त्यसलाई डाउनलोड गर्नुहोस् र भिडियोलाई हेर्दै फलो गर्नु होला। सो म त्यो टेम्प्लेटलाई चाहिँ एड गर्छु। सो एड टेम्प्लेटमा क्लिक गर्छु र एड टेम्प्लेटमा क्लिक गरिसकेपछि साथीहरू सिम्पली तपाईँ यहाँ चाहिँ इम्पोर्ट टेम्प्लेटमा क्लिक गर्नु होला। देन आफ्टर सिलेक्ट फाइल र मेरो चाहिँ यहाँ छ लोकल डिस्क ईमा छ। म यसको भ्यूलाई चाहिँ चेन्ज गर्छु। भ्यू चाहिँ कस्तो हुन्छ भन्दाखेरि भ्यू एज मिडियम आइकन। ओके, सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ दुईवटा बनाएको छु। सो सुरुमा चाहिँ म होम पेजलाई चाहिँ ओपन गर्छु र यहाँ चाहिँ इम्पोर्ट हुन्छ। होम पेज इम्पोर्ट भइसक्यो। देन पछि हामी क्लिक गर्छौँ फुटरलाई पनि एड गर्छौँ। सिलेक्ट फाइल एन्ड अब हामीले फुटरलाई चाहिँ इम्पोर्ट गर्छौँ। देन ओपन। देन यो पनि हाम्रो वर्डप्रेस वेबसाइटमा चाहिँ इम्पोर्ट भइसकेको छ। ओके, र वर्डप्रेस वेबसाइटमा इम्पोर्ट भइसकेपछि साथीहरू तपाईँले सिम्पली यहाँ चाहिँ होम पेजलाई चाहिँ यहाँ इन्सर्टमा क्लिक गरेर इन्सर्ट गर्नु होला। देन यसलाई एस गरिदिनुहोस्। एस गरिसकेपछि तपाईँको वेबसाइटलाई चाहिँ यसले चाहिँ एउटा न्यू टेम्प्लेट पाएको छ। तपाईँको वेबसाइटले एउटा न्यू टेम्प्लेट पाएको छ। जस्ट तपाईँले अब चाहिँ यहाँ ड्रप एन्ड ड्र्यागको मतलब चाहिँ तपाईँले एउटा वेबसाइट बनाउन सक्नुहुन्छ। सो इम्पोर्ट गरिसकेपछि साथीहरू सिम्पली तपाईँ यहाँ आफ्नो सेटिङमा आउनुहोस् र सेटिङमा आइसकेपछि तपाईँले मैले सुरुमा भनेको थिएँ पेज लेआउट जहिले पनि एलिमेन्टर विथ फुल एडिटमा आउनुपर्छ भने चाहिँ राम्रो हुन्छ। एकदमै तपाईँलाई एडिट गर्न पनि मजा लाग्छ र काम गर्न पनि सजिलो हुन्छ। ओके, सो तपाईँ यहाँ क्लिक गरिदिनुहोस् र यति क्लिक गरिदिनु भयो भने तपाईँको चाहिँ यो फुल पेजमा चाहिँ देखाउँछ। तपाईँ हेर्न सक्नुहुन्छ मेकअप ब्युटिफुल वेबसाइट आएको छ। यहाँ मुनि मुनि स्क्रल डाउन गर्नुहोस् र देन यहाँ विभिन्न चाहिँ तपाईँले जस्ट यहाँ अरू केही गर्नु पर्दैन। जस्ट तपाईँले यो थिमलाई चाहिँ अब चाहिँ बल्ल हामीले यो वेबसाइटलाई चाहिँ मोडिफाई गर्छौँ। ओके, मोडिफाई गर्नको लागि अब यसले सिम्पली चाहिँ पहिला यसलाई अपडेट गरिदिनुहोस् र अपडेट गरिसकेपछि चाहिँ यो चाहिँ अपडेट हुन्छ। अपडेट भइसक्यो र अपडेट भइसकेपछि तपाईँले यसलाई रिफ्रेस गर्नुभयो भने त्यति राम्रो चाहिँ देख्दैन, किनभने अहिलेसम्म हामीले यो वेबसाइटलाई टेम्प्लेटमा चाहिँ जस्ट यो टेम्प्लेट हो। तपाईँले यसलाई चाहिँ आफ्नो तरिकाले मोडिफाई गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेकअप ब्युटिफुल वेबसाइट आएको छ, इन्स्टाग्रामको फिड आएको छ, टेस्टिमोनियल आएको छ र अब अरू विभिन्न कुराहरू चाहिँ यहाँ मुनि मुनि आएको छ। सो अब चाहिँ हामीले यो वेबसाइटलाई चाहिँ एडिट गर्ने काम गर्छौँ। यति गरिसकेपछि साथीहरू बल्ल अब हामी आफ्नो वेबसाइटलाई मोडिफाई गर्छौँ। सो मोडिफाई गर्नको लागि सिम्पली तपाईँ यहाँ एडिट सेक्सनमा क्लिक गर्नुहोस् र एडिट सेक्सनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ विभिन्न चाहिँ फङ्सनहरू आउँछ। यहाँ चाहिँ स्टाइल, बोर्डर, एडभान्स आउँछ। तपाईँले सिम्पली स्टाइलमा जानुहोस् र चुज इमेजेसमा चाहिँ क्लिक गर्नु होला। देन तपाईँसँग अलरेडी इमेज तपाईँको मिडियामा अलरेडी इमेज छ भने तपाईँले यहाँबाट युज गर्न सक्नुहुन्छ। इफ इमेज छैन भने तपाईँले यहाँ चाहिँ अपलोड फाइलबाट चाहिँ आफ्नो फोटोहरू चाहिँ यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। तपाईँले यहाँ ड्रप फाइल टु अपलोड पनि गर्न सक्नुहुन्छ है। तपाईँले जस्ट यहाँ ड्रप ल्याउने यहाँ ड्र्याग गरिदिनु नि अपलोड हुन्छ। बट सिलेक्ट फाइलमा क्लिक गर्छु र देन लोकल डिस्क ईमा जान्छु र मेरो चाहिँ यहाँ फाइलहरू चाहिँ मैले बनाएर राखेको छु इमेजेसहरू। सो म त्यो इमेजेसहरू चाहिँ म यहाँ चाहिँ लिन्छु। ओके, 1 2 3 यो चाहिँ मेरो सब इमेजेसहरू हो। म यहाँबाट लिन्छु र लोगो पनि लिन्छु र यसलाई चाहिँ ओपन गरिदिन्छु। यति गरिसकेपछि म एकैचोटि त्यति इमेजहरूलाई पनि युज गर्न पाउँछु। ओके, सो म यो इमेजलाई लिन्छु र यो इमेजलाई लिइसकेपछि म इन्सर्ट मिडियामा क्लिक गर्छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ फोटो चाहिँ यहाँ आइसकेको छ। बट फोटो कस्तो आयो भन्दाखेरि अलिकति तपाईँले यसलाई चाहिँ आफ्नो तरिकाले चाहिँ तपाईँले सेन्टर टु सेन्टर पनि गर्न सक्नुहुन्छ, बटम टु सेन्टर, सेन्टर टु राइट, सेन्टर टु लेफ्ट पनि गर्न सक्नुहुन्छ। अनि एट्याचमेन्ट कस्तो दिने, जस्तै अहिले यो के भइरहेको छ भन्दाखेरि यो इमेज अहिले चाहिँ हामी मुनि गर्दाखेरि यो इमेज चाहिँ फिक्स छ। जस्ट मेकअप ब्युटिफुल वेबसाइट मात्र तलमाथि भइरहेछ है। सो तपाईँले अब कसरी के गर्ने तपाईँले यहाँबाट चाहिँ त्यो चेन्ज गर्न पनि सक्नुहुन्छ। फेरि एडिट गर्नको लागि चाहिँ एडिट सेक्सनमा जानुहोस् र देन तपाईँले चाहिँ इमेजलाई कसरी स्क्रोल बनाउन चाहनुहुन्छ अर डिफल्ट गर्न चाहनुहुन्छ। स्क्रोल गर्नुभयो भने के हुन्छ भन्दाखेरि इमेज सँगसँगै यो पनि जान्छ है। बट आई लाइक दिस, सो मलाई यो मनपर्छ, सो म यो राख्छु। सो म चाहिँ यो फिक्स नै गरिदिन्छु यसलाई ब्याकग्राउन्डलाई र यसलाई तल यो जुन उस छ मेकअप ब्युटिफुल वेबसाइट यो यतिको चाहिँ हिँडिराखेको हुन्छ। ओके, तपाईँ यहाँबाट यसरी गरेर पनि तपाईँले मेरो वेबसाइट कस्तो छ यसरी हेर्न पनि सक्नुहुन्छ है साथीहरू। तपाईँको कन्टेन्ट कहाँ राख्ने, म यो हामीले यो अहिले चाहिएको छैन, सो म यो हटाउन पनि सक्छु। एकछिनमा म हटाउँछु है। सो यति गर्नुहोस् र यति गरिसकेपछि यहाँ मुनि यसलाई चाहिँ ओपन गरिदिनुहोस् यहाँ साइड बारबाट र साइड बारबाट ओपन गरिसकेपछि तपाईँ यसलाई इमेजलाई कभर नै गर्नुहोस् र देन त्यति गरिसकेपछि अब के गर्नुहोस् भन्दाखेरि जुन यो ब्याकग्राउन्ड इमेज छ त्यसमा चाहिँ अलिकति हवर धेरै छ, यो चाहिँ एकदमै अलिकति बढी वाइड भयो। सो यसको लागि म चाहिँ अलिकति ब्याकग्राउन्ड ओभरले दिन चाहन्छु। सो ओभरले दिनको लागि सिम्पली म चाहिँ अब के गर्छु भन्दाखेरि मुनि आउँछु यहाँ मुनि र यसको चाहिँ ब्याकग्राउन्ड ओभरले अलिकति धेरै वाइड छ। सो म यसलाई
यो ब्याकग्राउन्डमा अलिकति धेरै वाइट छ, धेरै लाइट छ। सो त्यो लाइटलाई अलिकति डार्क बनाउनको लागि म यसकोमा त्यो ब्याकग्राउन्ड ओभरले दिन्छु। ओभरले कति दिन्छु भन्दाखेरि सिम्पली म पहिला ब्याकग्राउन्ड ओभरले चाहिँ ओपन गर्छु र तपाईँले चाहिँ आफ्नो तरिकाले कस्तो कलर राख्ने, तपाईँले कलर येलो निलो कस्तो राख्न चाहनुहुन्छ तपाईँले त्यो लिन सक्नुहुन्छ। बट मलाई त्यो चाहिएको छैन। सिम्पली म यहाँ चाहिँ ओपासिटीमा जान्छु र यहाँ चाहिँ कलर मैले ब्ल्याक चुज गरेको छु। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट आफ्नो तरिकाले चाहिँ कस्तो चाहिन्छ त्यति नै आफ्नो लाइटिङ पनि दिन सक्नुहुन्छ। जस्तै फुल लाइट दिन चाहनुहुन्छ अर हल्का लाइट दिन चाहनुहुन्छ, हल्का साइडमा चाहिँ ओभरले गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न मिल्छ। ओके, यति गर्नुहोस् र यति गरिसकेपछि त्यसलाई चाहिँ अपडेट गरिदिनुहोस्। ओके, र अपडेट गरिसकेपछि साथीहरू तपाईँले सिम्पली अब आफ्नो वेबसाइटमा जानुहोस्। यहाँ एकछिन अपडेट हुँदैछ। अपडेट भइसकेपछि सिम्पली तपाईँ अब यसलाई चाहिँ रिलोड गर्नुभयो भने यहाँ चाहिँ केही चेन्जेस भएर आउँछ। हामीले इमेजलाई एड गर्छौँ, इमेज चाहिँ एड भएर चाहिँ यहाँ आउँछ। लुक, इमेज एड भएर आएको छ। बट यति मजाले दिएको छैन है साथीहरू। सो अब हामी के गर्छौँ भन्दाखेरि यो मेक अ ब्युटिफुल वेबसाइटलाई चाहिँ हामी अलाइनमेन्ट सेन्टरमा गर्छौँ। सो यो चाहिँ यहाँ छ यसको मेक अ ब्युटिफुल वेबसाइट। तपाईँले यो मेक अ ब्युटिफुल वेबसाइटलाई चाहिँ तपाईँले मेक अ जे पनि दिन सक्नुहुन्छ। जस्तै म यहाँ दिन्छु मेक अ वर्डप्रेस वेबसाइट। ओके, यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यसलाई दिएँ मेक अ वर्डप्रेस वेबसाइट। तपाईँ यसरी पनि दिन सक्नुहुन्छ। र यसको अलाइनमेन्ट कहाँ दिने, सेन्टर लेफ्ट राइट होइन, कतातिर दिन त्यो तपाईँको इच्छा हो। तपाईँले जहाँ सुट गर्छ त्यहीँ दिनु होला। र इलिगेन्ट क्लिन एन्ड 100% रेस्पोन्सिभ यो पनि ठिक छ। र गेट स्टार्टेडमा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै मैले गेट स्टार्टेडमा क्लिक गरेँ भने यहाँ चाहिँ हभर भइरहेछ। राम्रोसँग हेर्नुभयो भने कलर चेन्ज भइरहेछ है। सो यो गेट स्टार्टेडमा चाहिँ तपाईँले कतै लिङ्किङ गराउन चाहनुहुन्छ। जस्तै कसैले यो गेट स्टार्टरमा क्लिक गऱ्यो भने कति लिङ्किङ गराउन चाहनुहुन्छ भने लिङ्किङ पनि गराउन सक्नुहुन्छ। जस्तै म यसलाई आफ्नो युट्युबतिर चाहिँ रिडाइरेक्ट गराउन चाहन्छु भने युट्युबतिर चाहिँ यो जस्ट गेट स्टार्टरमा क्लिक गर्ने बित्तिकै त्यो चाहिँ मेरो युट्युबमा चाहिँ रिडाइरेक्ट भएर चाहिँ जान्छ। सो म चाहिँ यहाँ आफ्नो युट्युबलाई सर्च गर्छु टेक्नोलोजी के साथ। ओके, यो सबैले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। र म यसलाई चाहिँ आफ्नो यहाँबाट लिङ्कलाई कपी गर्छु। जस्ट यहाँ कन्ट्रोल सीले कपी गर्छु र यसलाई चाहिँ म क्लोज गरिदिन्छु। र क्लोज गरिसकेपछि साथीहरू जस्ट त्यो लिङ्कलाई ल्याएर म यहाँ चाहिँ राखिदिन्छु। यति गरिसकेपछि तपाईँले यसलाई अपडेट गरिदिनुहोस्। अपडेट भइसकेपछि सिम्पली तपाईँ यहाँ आएर चाहिँ रिलोड गर्नुहोस्, आफ्नो वेबसाइटलाई रिफ्रेस गर्नुहोस्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ केही न केही चेन्जेस भएर आएको छ। मेक अ वर्डप्रेस वेबसाइट इलिगेन्ट क्लिन एन्ड 100% रेस्पोन्सिभ भनेको छ। अब चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू तपाईँले अब यो गेट स्टार्टेड बटनमा क्लिक गर्नुभयो भने तपाईँ टेक्नोलोजी के साथ युट्युब च्यानलतिर रिडाइरेक्ट भएर जानुहुन्छ। जस्तै म यहाँ गेट स्टार्टेडमा क्लिक गरेँ र गेट स्टार्टेडमा क्लिक गरिसकेपछि यही पेजमा देखाइदियो मेरो युट्युब च्यानललाई। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ मेरो वर्डप्रेसको सिरिज अहिले चलिरहेको छ मेरो युट्युब च्यानलमा। सो म यसलाई ब्याकअप गर्छु र ब्याक गरिसकेपछि तपाईँले अब चाहनुहुन्छ कि मेरो यो जुन युट्युब च्यानल छ जुन अर्को पेजमा खोलोस्, एउटा नयाँ ट्याबमा खोलोस्, त्यसको लागि अब के गर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली तपाईँ यहाँ इलिमेन्टरमा आउनुहोस् र ओके, इलिमेन्टरमा आइसकेपछि यहाँ लिङ्कको अप्सन छ। तपाईँ यहाँ लिङ्क अप्सनमा जानुहोस् र ओपन न्यू विन्डोमा गर्नुभयो भने न्यू ट्याबमा गर्नुभयो भने तपाईँको चाहिँ एउटा नयाँ ट्याबमा चाहिँ तपाईँको च्यानल खुल्छ। ओके, सो म यसलाई अपडेट गरिदिन्छु र अपडेट गरिसकेपछि साथीहरू अब के हुन्छ भन्दाखेरि बल्ल म तपाईँहरूलाई अब चाहिँ देखाउँछु। त्यो कुरा यो भयो चाहिँ फर्स्टको कुरा। देन त्यसपछि आउँछ हामी मुनि आउँछौँ। मुनि चाहिँ अब अलिकति यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सेप डिभाइडर छ। सेप डिभाइडर यहाँ हेर्न सक्नुहुन्छ कस्तो दामी छ। सेप डिभाइडर ट्रायङ्गल सेपमा छ। सो त्यसको लागि अब तपाईँले यो चेन्ज गर्नको लागि अब के गर्न सक्नुहुन्छ। जस्तो तपाईँले यो ट्रायङ्गल चाहिँ मन पर्नु, तपाईँले यहाँ जिग ज्याग राख्न मन पऱ्यो, क्लाउड राख्न मन पऱ्यो, माउन्टेन्स राख्न पऱ्यो। अब तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि सिम्पली तपाईँ यहाँ एडिट सेक्सनमा जानुहोस्। यहाँ एडिट सेक्सन आउँछ र एडिट सेक्सनमा गएर चाहिँ यहाँ स्टाइलमा क्लिक गर्नुहोस्। स्टाइलमा क्लिक गरिसकेपछि साथीहरू अब तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ मुनि आउनुहोस् र यहाँ चाहिँ एउटा अप्सन छ सेप डिभाइडर। तपाईँले यो सेप डिभाइडरमा क्लिक गर्नुहोस्, त्यसलाई सेप डिभाइडर भन्छ। र तपाईँले कताको चेन्ज गर्न चाहनुहुन्छ, माथिको कि तलको। हामीले त यहाँ तलको चेन्ज गर्छौँ। तपाईँले माथिको चाहनुहुन्छ भने माथि पनि गर्न सक्नुहुन्छ। र सिम्पली यहाँ बटममा जानुहोस् र बटममा गइसकेपछि यहाँ ट्रायङ्गल छ। त्यो ट्रायङ्गललाई चाहिँ तपाईँले माउन्टेन पनि गर्न सक्नुहुन्छ। ओके, ड्रप्स पनि गर्न सक्नुहुन्छ, जिग ज्याग पनि गर्न सक्नुहुन्छ। बट त्यो त्यतिको अलिकति मजाले देखिएन। सो म चाहिँ यहाँ मलाई ट्रायङ्गल मनपर्छ, म ट्रायङ्गल राख्छु। तपाईँले कस्तो मनपर्छ तपाईँले आफ्नो हिसाबले पनि राख्न सक्नुहुन्छ यहाँबाट चुज गरेर। यति गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ एउटा इमेजेसको यहाँ चाहिँ एउटा बटन पनि छ जुन मुनि एरो देखाएको छ। मुनि पनि केही समथिङ छ भनेर चाहिँ देखाएको छ। तपाईँसँग आइकन छ भने आइकन पनि चेन्ज गर्न सक्नुहुन्छ। छैन भने केही फरक पर्दैन। यसलाई हटाएर अरू पनि राख्न चाहनुहुन्छ भने त्यो पनि मिल्छ। जस्ट सिम्पली तपाईँ यहाँ क्लिक गर्नुहोस् आइकन लाइब्रेरीमा र यहाँ मोर देन 50वटा चाहिँ आइकनहरू छ।
तपाईँले एउटा जुन तपाईँलाई मनपर्छ तपाईँले त्यो राख्न सक्नुहुन्छ। जस्तै तपाईँले यो मनपर्छ भने तपाईँले यो राख्नुहोस्, यसलाई इन्सर्ट गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो पनि आएको छ। बट अहिले मलाई यो ठिक लाग्यो, म यसलाई यतिकै गरिदिएँ। यति गरिसकेपछि चाहिँ म यसलाई अपडेट गरिदिन्छु। अपडेट गरिसकेपछि साथीहरू अब के हुन्छ भन्दा अपडेट भयो र अपडेट भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो पनि एड भइसक्यो, यो पनि एड भइसक्यो। मेक अ वर्डप्रेस हामीले टाइटलको नाम दियौँ, यो भइसक्यो। र अब चाहिँ हामी यहाँ आफ्नो अबाउट मी सेक्सनमा आउँछौँ। अबाउट मी सेक्सनमा अब हामी के गर्छौँ भन्दाखेरि यति काम गरिसकेपछि साथीहरू अब हामी काम गर्छौँ अबाउट मीको बारेमा। अब अबाउट मीमा हामी आफ्नो फोटो राख्छौँ, आफ्नो टाइटल डिस्क्रिप्सन दिन्छौँ। ओके, सो अबाउट मीमा फर्स्टमा हामी फोटो हाल्छौँ। फोटो हाल्नको लागि सिम्पली तपाईँ चुज इमेजेसमा क्लिक गर्नु होला र इमेजेसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले जुन फोटो तपाईँको हो त्यो आफ्नो फोटोलाई यहाँ पहिला आफ्नो मिडियामा ल्याउनुहोस्, त्यहाँ चाहिँ इन्सर्ट गरेर चाहिँ यहाँ चाहिँ इन्सर्ट मिडियामा चाहिँ क्लिक गरिदिनु होला। र फोटोको साइज मस्ट बी 200x200 हुनुपर्छ, त्यति भयो भने बेस्ट हुन्छ। र इन्सर्ट मिडियामा क्लिक गरिदिनुहोस्। र इन्सर्ट मिडियामा क्लिक गरिसकेपछि साथै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ फोटो यहाँ आइसकेको छ। बट मलाई यो स्क्वायरमा मन पर्न म यसलाई चाहिँ बोर्डर रेडियस दिन्छु, किन भन्दाखेरि यो अलिकति सर्कलमा जान्छ। सो बोर्डरलाई रेडियस दिन चाहन्छ भने बोर्डरलाई रेडियस पनि दिन मिल्छ। सो म चाहिँ यसलाई जस्ट बोर्डर रेडियस दिन्छु। कतिको चाहिँ पहिला चाहिँ हेर्न सक्नुहुन्छ चाहिँ बोर्डर रेडियस भइरहेछ। जस्ट म 100 नै दिन्छु, 100 किनभने राम्रो देखिरहेछ। र यसलाई जस्ट क्लिक गर्ने बित्तिकै के हबर दिन चाहनुहुन्छ भने जस्तै फोटोमा कसैको माउस क्रसर गयो भने त्यहाँ इमेज हबर होस् भन्नको लागि तपाईँले केही इमेजमा हबर दिन चाहनुहुन्छ भने त्यो पनि मिल्छ। जस्ट मैले यहाँ श्रिङ्क युज गरिरहेको छु। सो श्रिङ्कमा क्लिक गर्छु र तपाईँ जस्ट मेरो अब यो जुन माउस छ यो यहाँ जान्छ नि, यो श्रिङ्क हुन्छ, हेर्न सक्नुहुन्छ। यो मुनि चाहिँ श्रिङ्क भइरहेछ। बट तपाईँले अरू के दिन मन छ भने तपाईँले त्यो पनि दिन सक्नुहुन्छ। जस्तै म पप दिन्छु। पप दियो भने के हुन्छ भन्दाखेरि जस्ट हेर्नु है यस्तो हुन्छ। बट यो आई डोन्ट लाइक द्याट। सो म चाहिँ यहाँ के गर्छु भन्दाखेरि ग्रो गरिदिन्छु। ग्रो गऱ्यो भने अलिकति जस्तै म यहाँ क्लिक गरेँ यहाँ ग्रो भइरहेछ। मेरो क्रसर जब यो फोटोमा जान्छ त्यो चाहिँ फोटो चाहिँ ग्रो हुन्छ, अलिकति माथि आउँछ। ओके, र यो तपाईँ अबाउट मीलाई हटाएर अबाउट अस पनि लेख्न सक्नुहुन्छ। तपाईँले अब के को बारेमा चाहिँ तपाईँ यहाँ डिस्क्रिप्सन दिन चाहनुहुन्छ, के बारेमा तपाईँले टाइटल दिन चाहनुहुन्छ, तपाईँले त्यो बनाउन सक्नुहुन्छ। ओके, देन त्यसपछि आउँछ तपाईँको आफ्नो बारेमा लेख्न चाहनुहुन्छ भने तपाईँले लेख्न पनि सक्नुहुन्छ। जस्तै मेरो एउटा काम यो हो, यो म काम गर्छु। तपाईँले यहाँ डिस्क्रिप्सन दिन चाहनुहुन्छ भने डिस्क्रिप्सन पनि दिन सक्नुहुन्छ। सो डिस्क्रिप्सन म अलरेडी लेखेर राखेको छु। सो जस्ट म त्यहाँबाट कपी एन्ड पेस्ट मात्र गर्छु। तपाईँले आफूले लेख्नु होला। सो मस्ट यो मैले चाहिँ यतिलाई कपी गरेँ, Ctrl+C र यहाँ ल्याएर जस्ट पेस्ट गरिदिएँ। ओके, यति गरिसकेपछि यो चाहिँ मेरो अबाउट मीको सेक्सन पनि कम्प्लिटेड हुन्छ। बट तपाईँले के लाग्छ भने म यसको ब्याकग्राउन्डमा केही इमेजेस दिन चाहनुहुन्छ भने इमेजेस पनि दिन सक्नुहुन्छ है साथीहरू। स्टाइलमा जानुहोस् र स्टाइलमा गइसकेपछि तपाईँले कस्तो के कलर दिन मन छ भने कलर पनि दिन सक्नुहुन्छ। भिडियो एड गर्न छ भने भिडियो पनि एड गर्न सक्नुहुन्छ। र सिम्पली म यहाँ चाहिँ एउटा इमेज दिन्छु। इमेजमा कस्तो दिन्छु भन्दाखेरि इमेजमा यो ब्याकग्राउन्ड इमेज दिन्छु र यसलाई म इन्सर्ट गरिदियो भने यो चाहिँ ब्याकग्राउन्डमा चाहिँ आएर बसेको हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। बट यो मलाई त्यति ठिक लागेन। सो म यसलाई चाहिँ डिलिट गरिदिन्छु र यसलाई यत्तिकै छोडिदिन्छु। ओके, र जस्तै यो अहिले चाहिँ मुनिबाट आइरहेछ है साथीहरू। सो मुनिबाट आउनको लागि अब दायाँ बायाँ कताबाट आउनको लागि तपाईँले चाहिँ चेन्ज पनि गर्न सक्नुहुन्छ। सिम्पली तपाईँ एडभान्समा जानुहोस् र एडभान्समा गइसकेपछि यहाँ मोसन इफेक्टमा कलिक गर्नुहोस्। मोसन इफेक्ट तपाईँलाई कस्तो चाहिएको छ डिफल्ट भने चाहिँ यहाँ तपाईँलाई फ्याड इन कि फ्याड डाउन चाहिएको छ, कस्तो चाहिएको छ यस्तो आउँछ। ओके, तपाईँलाई कताबाट चाहिएको छ त्यो हेर्न सक्नुहुन्छ। फेड इन लेफ्ट, फेड इन राइट यस्तो आउँछ है। तपाईँलाई कस्तो चाहिएको छ त्यो तपाईँले जुम इन जुम अप तपाईँले कस्तो, यो चाहिँ बब्बाल लाग्यो मलाई चाहिँ फेड इन अप यहाँ राम्रो लाग्छ। सो म फेड इन अप यहाँ फेड इन राइट पनि यहाँ अप्सन छ, तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मेरो बेस्ट भनेको फेड इन अप, जहिले पनि तलबाट माथि चाहिँ, यो मलाई एकदमै मनपर्छ। सो म चाहिँ यो राखेँ। तपाईँले आफ्नो तरिकाले पनि राख्न सक्नुहुन्छ। ओके, यति गरिसकेपछि साथीहरू तपाईँ अब मुनि आउनुहोस् र मुनिमा तपाईँको सर्भिसेस के छ, तपाईँले आफ्नो सर्भिसेस पनि दिन चाहनुहुन्छ भने सर्भिसेस पनि दिन सक्नुहुन्छ। र चाहिँ जस्ट यहाँ चाहिँ वेबसाइट ट्युटोरियल छ, तपाईँले यसको टाइटल पनि चेन्ज गर्छु म। सो म यहाँ टाइटललाई कन्टेन्टमा जान्छु र टाइटललाई हटाएर म चाहिँ यहाँ टेक्नोलोजी साथ दिन्छु। यहाँ चाहिँ म आफ्नो नाम दिएँ, आफ्नो युट्युबको नाम दिएँ र युट्युब डिस्क्रिप्सन पनि म आफ्नो युट्युबको नै दिन्छु। सो म यहाँ युट्युबमा जान्छु र देन यहाँ सर्च गर्छु टेक्नोलोजी साथ। र त्यसपछि आउँछ म आफ्नो च्यानलभित्र जान्छु, देन अबाउट सेक्सनमा जान्छु र अबाउट सेक्सनमा गइसकेपछि साथीहरू जस्ट म यहाँबाट क्लिक गर्छु र म यति कन्टेन्टलाई चाहिँ कपी गर्छु, देन यहाँ ल्याएर चाहिँ पेस्ट गरिदिन्छु। Ctrl+V यहाँ चाहिँ पेस्ट गरिदिन्छु। यतिको राम्रो देखिरहेछ। बट यतिको भयो भने
यतिकै भयो भने चाहिँ राम्रो देखिरहेको छ। बट अनि तपाईँले साथीहरू जस्तै मेरो यो टेक्नोलोजीको साथ युट्युब च्यानल भइसक्यो र यति भइसकेपछि तपाईँले यसलाई आफ्नो च्यानलमा रिडाइरेक्ट गराउन चाहनुहुन्छ भने रिडाइरेक्ट पनि गराउन सक्नुहुन्छ। जस्तै मैले युट्युब यहाँ लिङ्क पनि दिन चाहनुहुन्छ भने लिङ्क पनि दिन मिल्छ। जस्तो म यहाँ जान्छु र यहाँ गइसकेपछि म आफ्नो च्यानललाई कपी गरेँ। जस्तै म यति गरेर कन्ट्रोल सी देन म यहाँ ल्याएर चाहिँ आफ्नो लिङ्कलाई पेस्ट गरिदिन्छु। यो चाहिँ यहाँ पेस्ट भइसक्यो। जस्ट अब कुनै व्यक्ति मेरो यो टेक्नोलोजीको साथमा क्लिक गऱ्यो भने त्यो पनि मेरो युट्युब च्यानलमा चाहिँ रिडाइरेक्ट भएर चाहिँ जान्छ है। तपाईँले युट्युबको आइकनलाई हटाएर अरू पनि कुनै आइकन राख्न चाहनुहुन्छ भने त्यो पनि गर्न मिल्छ। यहाँ चाहिँ विभिन्न आइकनहरू छ है। जस्तै यहाँ चाहिँ युट्युब छ। जस्तै यो युट्युब राख्यो भने अलिक कस्तो देखिन्छ हेरौँ है, त्यति मजाले देखिएन। सो म कन्ट्रोल जेडलाई ब्याक गरिदिन्छु र त्यही पनि राख्न सक्छु। तपाईँले कन्ट्रोल जेडलाई ब्याक पनि गर्न सक्नुहुन्छ, कन्ट्रोल वाइले रिडु पनि गर्न सक्नुहुन्छ है। र तपाईँले यसलाई पनि सेम एज लाइक तपाईँले यसलाई जसरी चेन्ज गर्नुभयो त्यसरी नै यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। ओके, यति गरिसकेको साथीहरू तपाईँले यो आफ्नो कामलाई चाहिँ अपडेट गरिदिनुहोस्। अपडेट गर्नु भएन भने तपाईँको चाहिँ वर्क सेभ हुँदैन र तपाईँले जति पनि काम गरेको हुन्छ त्यो चाहिँ सब लस हुन्छ। सो अलवेज चाहिँ तपाईँले चाहिँ यहाँ अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि चाहिँ तपाईँको वर्क चाहिँ सेभ हुन्छ। र सिम्पली चाहिँ अब चाहिँ तपाईँ एकचोटि आफ्नो वेबसाइटलाई रिलोड गर्नुभयो भने तपाईँको वेबसाइटमा चाहिँ केही न केही चेन्जेस भएर आएको हुन्छन्। यो हामीले अलरेडी चेन्ज गरिसकेका छौँ। ओके, देन त्यसपछि आउँछ सर्भिसेसको बारेमा। सर्भिसेसमा हामीले अबाउटमा दियो र बोर्डरलाई यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ सिरिङ भइरहेछ, फेड इन अप भइरहेछ र यहाँ चाहिँ अबाउटमा त्यतिकै छोडियौँ र देन त्यसपछि हामीले आफ्नो बारेमा लेख्यौँ। तपाईँले आफ्नो बारेमा लेख्नुभयो होला, आई होप। इफ लेख्नु भएको छैन भने लेख्नु होला। त्यो एकदमै तपाईँको पोर्टफोलियोलाई चाहिँ अलिकति दामी देखाउने काम गर्छ। र देन त्यसपछि आउँछ सर्भिसेसमा हामीले के गर्यो भन्दाखेरि सर्भिसेसमा हामीले टेक्नोलोजीको साथ नाम दियौँ र यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हबर भइरहेछ र देन टेक्नोलोजीको साथको हामीले टाइटल दियौँ र त्यसपछि चाहिँ टेक्नोलोजी साथ युट्युब च्यानलबाट हामीले जस्ट यहाँ चाहिँ डिस्क्रिप्सन दियौँ र यसलाई हामीले केही पनि गरेन, किनभने अहिले जस्ट हामीले यो चाहिएको छैन। यो तपाईँले के दिन मन छ भने तपाईँले यहाँ पनि दिन सक्नुहुन्छ। ओके, अब हामी के गर्छ भन्दाखेरि अब चाहिँ हामी गर्छ इन्स्टाग्राम। आफ्नो पोर्टफोलियो वेबसाइटमा इन्स्टाग्रामलाई चाहिँ कसरी एड गर्न सकिन्छ। सो इन्स्टाग्रामलाई कसरी एड गर्न सकिन्छ अब हामी सिक्छौँ। सो इन्स्टाग्राम एड गर्नको लागि सिम्पली तपाईँ आफ्नो ड्यासबोर्डमा जानुहोस्, ड्यासबोर्डमा क्लिक गर्नुहोस् र देन त्यसपछि हामीले एउटा अर्को प्लगइनलाई इन्स्टल गर्नुपर्छ। सो हामीले त्यो प्लगइनलाई चाहिँ इन्स्टल गर्छौँ। सो प्लगइनलाई इन्स्टल गर्नको लागि सिम्पली तपाईँ प्लगइन्समा जानुहोस् र देन एड न्यूमा र तपाईँ यहाँ आएर सर्च गर्नुहोस् इन्स्टाग्राम फिड सर्च गर्नुहोस् र यहाँ चाहिँ एउटा चाहिँ एसएमएस बलुन भन्ने चाहिँ एउटा प्लगइन्स आउँछ। तपाईँले त्यो प्लगइनलाई चाहिँ एक्टिभ गर्नुपर्छ, पहिला इन्स्टल गर्नुपर्छ, देन त्यसपछि एक्टिभ गर्छ। सो इन्स्टल गर्नको लागि सिम्पली यहाँ इन्स्टल नाउमा क्लिक गर्नुहोस्। इन्स्टल हुनको लागि एकछिन केही टाइम लिन्छ है साथीहरू, तपाईँ नाचिदिनुहोस्। आई होप साथीहरू अहिलेसम्म मैले भनेको कुराहरू सबै क्लियर छ होला। इफ क्लियर छैन भने तपाईँले मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। अरू भिडियोलाई ब्याकवर्ड र फरवर्ड गरेर पनि हेर्न सक्नुहुन्छ। आई होप अहिलेसम्म चाहिँ क्लियर छ होला। र साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला। यहाँ इन्स्टल भइसक्यो र इन्स्टल भइसकेपछि सिम्पली तपाईँले यसलाई जस्ट एक्टिभेटमा चाहिँ क्लिक गरिदिनुहोस्। यो पनि एक्टिभ भइसक्यो र एक्टिभ भइसकेपछि साथीहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मुनि चाहिँ यहाँ इन्स्टाग्राम फिड भन्ने यहाँ चाहिँ अप्सन आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। हामीले यो यो प्लगइनलाई इन्स्टल गरिसकेपछि यहाँ चाहिँ एउटा इन्स्टाग्रामको फिड अप्सन आएछ। तपाईँले सिम्पली यो इन्स्टाग्राम फिडमा चाहिँ क्लिक गर्नुहोस् एन्ड मेक स्योर यु हेभ टु लग इन योर इन्स्टाग्राम अकाउन्ट इन योर ल्यापटप अर कम्प्युटर। ओके, तपाईँको ल्यापटप अथवा कम्प्युटरमा चाहिँ इन्स्टाग्राम लगइन हुनुपर्छ भन्ने बल्ल यो कामहरू चाहिँ हामीले गर्न सक्छौँ। ओके, सो यति गरिसकेपछि कनेक्ट एन्ड इन्स्टाग्राम एकाउन्टमा क्लिक गर्नुहोस्। इन्स्टाग्राम एकाउन्ट क्लिक गरिसकेपछि यहाँ चाहिँ पर्सनल अरू बिजनेस तपाईँले आफ्नो यहाँ चुज गर्नुहोस्। मेरो चाहिँ यहाँ पर्सनल हो, सो म यहाँ पर्सनलमा क्लिक गर्छु, देन कनेक्टमा क्लिक गरिदिन्छु। र यति गरिसकेपछि साथीहरू यहाँ चाहिँ मेरो इन्स्टाग्रामको चाहिँ अकाउन्ट खुल्छ र यसलाई चाहिँ तपाईँले अलाउ गरिदिनुहोस् एन्ड कनेक्ट दिस एकाउन्ट सक्सेसफुली कनेक्टेड भनेको छ। यति गरिसकेपछि साथीहरू अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँलाई सिम्पली यहाँ कस्टमाइजमा क्लिक गर्नुहोस् र कस्टमाइजमा तपाईँ विथ अफ फिट 100 नै राख्नु होला, हाइट अफ यतिकै छोडिदिनुहोस् र कलर कस्तो ब्याकग्राउन्ड कलर कस्तो दिन चाहनुहुन्छ त्यो पनि दिनुहोस्। र ब्याकग्राउन्ड कलर होइन, हामीले ब्याकग्राउन्डमा चाहिँ हामीले अब चाहिँ भिडियो हाल्छौँ। सो लेआउट कस्तो दिन चाहनुहुन्छ, मेसनरी, हाइलाइट, ग्रेड तपाईँले त्यो दिनुहोस्। नम्बर अफ फोटो कतिवटा सो गर्न चाहनुहुन्छ, 20वटा 30वटा तपाईँलाई कति मनपर्छ तपाईँले सो गर्न सक्नुहुन्छ। बट म 8वटा सो गर्छु, 4 + 4 8। ओके, नम्बर अफ कलम साइडमा चाहिँ कतिवटा देखाउन चाहनुहुन्छ, 1 2 3 4 कतिवटा देखाउन चाहनुहुन्छ त्यो तपाईँको मर्जी हो। म चाहिँ 4 राख्छु र त्यसपछि आउँछ सर्ट बाई फोटो बाई न्यू टु वर्ल्ड अर
ऱ्यान्डम राख्न चाहनुहुन्छ म राख्छु न्यू टु ओल्डेस्ट र यसलाई चाहिँ सेभ गरिदिन्छु। ओके, र सेभ भइसकेपछि साथीहरू तपाईँ आफ्नो वेबसाइटलाई भिजिट गर्नुहोस्, यहाँ आउनुहोस् र यसलाई राइट क्लिक ओपन लिङ्क न्यू ट्याब यति गर्नुहोस्। ओके, र यति गरिसकेपछि तपाईँको अब चाहिँ केही न केही यहाँ चेन्जेस भएर आएको छ। तपाईँको यहाँ केही न केही जस्तै यहाँ चाहिँ मेक वर्डप्रेस वेबसाइट आयो, देन त्यसपछि हामीलाई आयो एबाउट मी, देन त्यसपछि आयो हाम्रो सर्भिसेस, देन यहाँ बुम यहाँ चाहिँ आयो हाम्रो इन्स्टाग्रामको अकाउन्टको प्रोफाइल। तपाईँले जब यहाँ क्लिक गर्नुहुन्छ नि कुनै फोटोमा यसले चाहिँ एउटा न्यू ट्याबमा अटोमेटिक खोलिदिन्छ। जस्तै मैले यो फोटोमा क्लिक गरेँ र यो चाहिँ अटोमेटिकमा चाहिँ अर्को ट्याबमा चाहिँ खोल्छ। इफ मलाई तपाईँले इन्स्टाग्राममा फलो गर्नुपर्छ भने इन्स्टाग्राममा फलो गर्नु होला, मेक स्योर। ओके, म यसलाई कट गरिदिन्छु र नम्बर अफ फोटो 8वटा भयो र नम्बर अफ कलम चाहिँ 4वटा भयो। नम्बर अफ फोटो 1 2 3 4 5 6 7 8 र नम्बर अफ कलम 1 2 3 4। ओके, यति भइसकेपछि साथीहरू यो ब्याकग्राउन्डमा चाहिँ व्हाइट ब्ल्याक आइरहेको छ, यति चाहिँ ठिक लागेन है। अब ठिक लागेन भने अब हामी के गर्न सक्छौँ भन्दाखेरि अब ब्याकग्राउन्डमा हामीले फोटो पनि एड गर्न सक्छौँ, स्लाइड सो पनि क्रिएट गर्न सक्छौँ, भिडियो पनि एड गर्न सक्छौँ। हामीले के गरिदिने, हामीले चाहिँ यहाँबाट भिडियो एड गर्छौँ। ओके, सो म यहाँ युट्युबमा जान्छु youtube.com र youtube.com आइसकेपछि साथीहरू अब हामी के गर्छौँ भन्दाखेरि यहाँ तपाईँलाई कस्तो खालको भिडियो मनपर्छ तपाईँले त्यो भिडियोलाई सर्च गर्नुहोस् है। जस्तै म चाहिँ यहाँ राख्छु वाटरफलको, मलाई चाहिँ वाटरफल एकदमै मनपर्छ, सो म यहाँ वाटरफल राख्छु। वाटरफल यहाँ सर्च गरेँ र वाटरफल सर्च गरिसकेपछि यहाँ चाहिँ विभिन्न वाटरफलहरू चाहिँ आएको छ। सो तपाईँलाई कस्तो वाटरफल मनपर्छ तपाईँले त्यो राख्न सक्नुहुन्छ। जस्ट फर्स्टमा चाहिँ यही भिडियोलाई म अपलोड यहाँ चाहिँ प्ले गर्छु र प्ले गरिसकेपछि म यसलाई कन्ट्रोल सीले कपी गर्छु। ओके, कपी गरिसकेपछि साथीहरू अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँले जस्ट यहाँ क्लिक गर्नुहोस्, एडिट विथ एलिमेन्टरमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि साथीहरू अब तपाईँले सिम्पली यसलाई अलिकति मुनि ड्र्याग गर्नुहोस् र इन्स्टाग्राम फिडमा आइसकेपछि तपाईँले सिम्पली यो एडिट सेक्सनमा क्लिक गर्नुहोस्। देन त्यसपछि स्टाइलमा जानुहोस् र स्टाइलमा गइसकेपछि साथीहरू तपाईँले यहाँ चाहिँ के दिन चाहनुहुन्छ तपाईँले त्यहाँ दिन सक्नुहुन्छ। इमेज दिन चाहनुहुन्छ, ग्रेडियन्ट, भिडियो के दिन चाहनुहुन्छ हामीले भिडियो दिन्छौँ। सो भिडियो एड गर्नको लागि सिम्पली यहाँ भिडियोमा क्लिक गरिदिनुहोस्। देन तपाईँलाई कुन भिडियोलाई चाहिँ यहाँ सो गराउन चाहनुहुन्छ त्यो भिडियोको लिङ्क चाहिँ यहाँ राख्नुपर्छ। सो म चाहिँ यहाँ भिडियोको वाटरफल राख्न चाहन्छु, म सिम्पली यहाँ कन्ट्रोल भीले पेस्ट गरिदिन्छु र पेस्ट गरिसकेपछि साथीहरू तपाईँले यसलाई एकचोटि अपडेट गरिदिनुहोस्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ इन्स्टाग्रामको ब्याकग्राउन्डमा चाहिँ एउटा वाटरफलको भिडियो चाहिँ आएर बसेको छ। सो अब चाहिँ एकचोटि हामी आफ्नो वेबसाइटलाई भिजिट गर्छौँ र वेबसाइटलाई भिजिट गरिसकेपछि यहाँ चाहिँ भिजिट साइडमा क्लिक गर्नुहोस्। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ एउटा ब्याकग्राउन्डमा भिडियो प्ले भइराखेको छ। तपाईँले आई होप तपाईँले यहाँ हेरिराख्नु भएको छ होला, यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा भिडियो चाहिँ प्ले भइरहेछ, यहाँ चाहिँ एउटा भिडियो चाहिँ प्ले भएको छ। सो अब हामी के गर्छौँ भन्दाखेरि यति भइसक्यो र टेस्टिमोनियलमा तपाईँले चाहिँ अब फोटो एड गर्न मन छैन फोटो पनि एड गर्न सक्नुहुन्छ। सो फोटो एड गर्नको लागि सिम्पली तपाईँ एडिट विथ एलिमेन्टरमा क्लिक गर्नुहोस् र सिम्पली तपाईँ यसलाई चाहिँ अलिकति डाउन गर्नुहोस् र देन त्यसपछि यहाँ क्लिक गर्नुहोस्। तपाईँ इमेजेसमा क्लिक गर्नुहोस् र देन यहाँ चाहिँ इमेज साइज आउँछ र यसको इमेजको साइज थम्बनेल साइज कति भन्दाखेरि 150 x 150 गर्नुभयो भने एकदमै चाहिँ बेस्ट हुन्छ। सो म चुज इमेजेसलाई गरेँ, म एउटा यहाँ इमेजेस लिन्छु। सुरुमा म एउटा इमेज लिन्छु जुन मेरो चाहिँ एउटा यो इमेजलाई लिन्छु, इन्सर्ट मिडिया 150 x 150 इमेज साइज छ, म यो लिएँ। ओके, र यो लिइसकेपछि साथीहरू यहाँ चाहिँ इमेज चाहिँ अब आउँछ। ओके, तपाईँ हेर्न सक्नुहुन्छ यो इमेज आइसकेको छ र इमेज तपाईँले आफ्नो डिजाइन अनुसार तपाईँले आफ्नो यहाँ चाहिँ कन्टेन्ट पनि दिन सक्नुहुन्छ। ओके, सो म कन्टेन्ट दिन्छु। कन्टेन्ट कस्तो दिन्छु भन्दाखेरि तपाईँलाई आफूलाई जस्तो कन्टेन्ट मनपर्छ तपाईँले चाहिँ कन्टेन्ट दिन सक्नुहुन्छ। जस्तै म एउटा कन्टेन्ट दिन्छु, कन्टेन्टमा के दिन्छु भन्दाखेरि सेयर मार्केट ग्रुप भनेर दिन्छु म। तपाईँले जस्तो मन लाग्यो तपाईँ त्यस्तो पनि दिन सक्नुहुन्छ। ओके, र यो मान्छेको नाम के हो तपाईँले त्यसो मान्छेको नाम पनि दिन सक्नुहुन्छ। जस्तै म यहाँ नाम दिन्छु, यो दाइको नाम सिलास राई। ओके, सिलास राई नाम भयो र नाम भइसकेपछि साथीहरू एकछिनमा अपडेट हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ सेयर मार्केट ग्रुप भनेर मैले दिएँ र देन त्यसपछि यहाँ चाहिँ स्टार पनि छ, तपाईँले यसलाई चेन्ज गर्न मन छ भने त्यो पनि गर्न सक्नुहुन्छ स्टाइलमा गएर। ओके, र कस्तो कलरहरू तपाईँले दिन चाहनुहुन्छ त्यो सब यहाँबाट चाहिँ दिन सक्नुहुन्छ। मार्जिन प्याडिङ कति राख्ने नराख्ने इजिली चाहिँ यहाँबाट पनि दिन सक्नुहुन्छ साथीहरू। र अर्कोमा चाहिँ म दिन्छु, म अर्कोमा क्लिक गर्छु र अर्कोमा यहाँ क्लिक गरेर म एउटा अर्को इमेजलाई चाहिँ ओपन गर्छु। यो चाहिँ साराबेत, यो इमेजलाई एड गरेँ र यो इमेजलाई एड गरिसकेपछि म यसको चाहिँ टेस्टिमोनियल कन्टेन्टमा यसको नाम दिन्छु है। यसको नाम चाहिँ साराबेत। तपाईँले आफ्नो तरिकाले आफ्नो टेस्टिमोनियलको डिस्क्रिप्सन पनि दिन सक्नुहुन्छ है साथीहरू। सो म चाहिँ यहाँ दिन्छु द फाउन्डर अफ साराबेत
यति दिएँ र यति दिइसकेपछि तपाईँले यहाँ अर्को कुनै इमेज एड गर्न मन छ भने चाहिँ इमेज पनि एड गर्न सक्नुहुन्छ। इफ इमेज छैन भने इमेज चाहिँ बनाउनु होला है साथीहरू। ओके, सो म यहाँ अर्को इमेजमा क्लिक गर्छु, यहाँ चाहिँ अर्को इमेजमा क्लिक गर्छु र यहाँ चाहिँ यहाँबाट अर्को इमेज लिन्छु म। यहाँ त्यो इमेज छैन, सो म अपलोड फाइलमा जान्छु र अपलोड फाइलमा गइसकेपछि सिलेक्ट फाइल, देन त्यसपछि आउँछ लोकल डिस्क ई र यहाँ चाहिँ यो एउटा इमेज छ हाम्रो साइमन दाईको, द फाउन्डर अफ simonjohn.com। ओके, सो इन्सर्ट मिडियामा क्लिक गरिदिनुहोस् र इन्सर्ट मिडियामा क्लिक गरिसकेपछि तपाईँले यहाँको नाम पनि दिन सक्नुहुन्छ। बट यसको चाहिँ अलिकति के भयो भन्दाखेरि यसको चाहिँ टेस्टिमोनियल कन्टेन्ट अलिकति मुनि आयो। सो म चाहिँ के गर्छु भन्दा साराबेत यति गरेपछि बेस्ट भयो र यहाँ जान्छु म देन टेस्टिमोनियल कन्टेन्टमा आउँछु र टेस्टिमोनियल कन्टेन्टमा आइसकेपछि पहिला फर्स्टमा नाम चेन्ज गर्छु म साइमन राई। ओके, म नाम दिएँ साइमन राई र यहाँ आएर म दिन्छु फाउन्डर अफ पोखरा जब्स। तपाईँले यसरी आफ्नो टेस्टिमोनियलको चाहिँ फोटो, डिस्क्रिप्सन, टाइटल पनि दिन सक्नुहुन्छ र यसको साइज भनेको 150 बाई 150 हो। ओके, र तपाईँले यो थिम चाहिँ भिडियोको मुनि पाउनुहुन्छ, तपाईँले भिडियोको मुनिबाट पनि लिन सक्नुहुन्छ। साँच्चै म फेरि भने इफ तपाईँलाई थाहा छैन भने ओके, अहिले चाहिँ यसलाई अपडेट गरिदिनुहोस् र अपडेट गरिसकेपछि साथीहरू अब कस्तो देखिन्छ भन्दाखेरि तपाईँको यो वेबसाइट तपाईँ सिम्पली यसलाई बन्द गरिदिनुहोस् र जस्ट यहाँ गएर सर्च गर्नुहोस् लोकल होस्ट / वर्डप्रेस सर्च गर्नुभयो भने तपाईँको चाहिँ वर्डप्रेस वेबसाइट चाहिँ खुल्छ। यो चाहिँ हामीले अफलाइन बनाइरहेको छौँ। इफ अनलाइन बनायो भने लोकल होस्ट हामीले दिन्नौँ। जस्तै तपाईँ yourwebsite.com हाल्नुभयो भने तपाईँको यो वेबसाइट चाहिँ खुल्छ। अनलाइन कसरी वेबसाइट बनाउने म तपाईँलाई अर्को भिडियोमा सिकाउने छु। अहिले चाहिँ म अफलाइनबाट सिकाइरहेको छु। ओके, हामीले अहिले टेस्टिमोनियल एड गऱ्यौँ र टेस्टिमोनियलमा तपाईँ हेर्न सक्नुहुन्छ। टेस्टिमोनियलमा चाहिँ हामीलाई ब्याकग्राउन्ड ब्ल्याङ्क नै राख्छ, किनभने एकदमै राम्रो देखिरहेको छ। यहाँ चाहिँ मैले एउटा चाहिँ इमेज एड गरेँ, जसको नाम चाहिँ मैले टाइटल दिएँ सिलास रे र डिस्क्रिप्सन दिएँ सेयर मार्केट गुरु। र देन त्यसपछि मैले अर्को एउटा इमेज एड गरेँ जसको नाम चाहिँ साराबेत, द फाउन्डर अफ साराबेत युट्युब च्यानल। तपाईँले त्यहाँलाई फलो पनि गर्न सक्नुहुन्छ। र देन त्यसपछि आयो साइमन राई, फाउन्डर एन्ड सिइओ अफ पोखरा जब्स। र देन त्यसपछि मैले टाइटल पनि दिएँ। ओके, यदि दिइसकेपछि साथीहरू अब हामी यहाँ हेर्न सक्छौँ। तपाईँले यहाँ तपाईँको कुनै वेबसाइट छ, कुनै भिडियो छ भने तपाईँले यहाँ त्यसको लिङ्क दिएर तपाईँले यहाँबाट पनि प्रमोट गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ हेऱ्यो भने यो चाहिँ मेरो भिडियो चाहिँ प्ले भइरहेको छ। सो यो लिङ्कलाई कसरी तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो भिडियो प्ले भइरहेको छ। ओके, यतिको मैले बन्द गर्छु र बन्द गरिसकेपछि साथीहरू अब चाहिँ यसलाई कसरी चेन्ज गर्ने त्यसको लागि के गर्नु पऱ्यो, एलिमेन्टरमा जानु पऱ्यो। एलिमेन्टरमा गइसकेपछि यहाँ मुनि आउनु पऱ्यो। देन तपाईँले यो पेनमा क्लिक गर्नु पऱ्यो। यो पेनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ त्यो युट्युब च्यानल कहाँ रिडाइरेक्ट गराउन चाहनुहुन्छ, भिमोमा रिडाइरेक्ट गराउनुहुन्छ, फेसबुक, युट्युब, लिङ्कडिन कहाँ तपाईँले रिडाइरेक्ट गराउनुहुन्छ, कुन भिडियोलाई चाहिँ रिडाइरेक्ट गराउन चाहनुहुन्छ। ओके, त्यो भिडियोको चाहिँ तपाईँले यहाँ लिङ्क दिनुपर्छ। सो सिम्पली म के गर्छु भन्दाखेरि म एउटा भिडियोलाई ओपन गर्छु youtube.com, युट्युबमा जान्छु र युट्युबमा आइसकेपछि सिम्पली र कुनै एउटा भिडियोलाई चाहिँ म लिन्छु। जस्तै यो हाउ टु इन्स्टल विन्डोज 10 छ, म यसको लिङ्क चाहिँ कपी गर्छु यहाँबाट। यसको लिङ्क म यहाँबाट कपी गर्छु, कन्ट्रोल C, र देन त्यसको लिङ्कलाई म यहाँ ल्याएर चाहिँ पेस्ट गरिदिन्छु। यति गरिसकेपछि साथीहरू अब के हुन्छ भन्दाखेरि यसको लिङ्क म यहाँ जस्ट ल्याएर चाहिँ पेस्ट गरिदिएर पेस्ट गरिसकेपछि त्यसको भिडियोको लिङ्क यहाँ चाहिँ त्यसको भिडियोको थम्बनेल चाहिँ इम्बेडेड भएर चाहिँ यहाँ आएको छ। यहाँ आइसकेपछि साथीहरू तपाईँले यसको कन्टेन्टलाई तपाईँले यहाँबाट भिडियोलाई प्ले पनि गर्न सक्नुहुन्छ इफ चाहनुहुन्छ भने। इफ चाहनुहुन्न भने नट प्रब्लम। ओके, मैले चाहिँ यसलाई म बन्द गरेँ र बन्द गरिसकेपछि तपाईँले यसको यो जुन कन्टेन्ट छ तपाईँले यो कन्टेन्टलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले हटाइदिएँ, यसलाई हटाएँ। ओके, र सब्सक्राइब अन युट्युब भन्ने छ र सब्सक्राइब अन युट्युब भइसकेपछि साथीहरू तपाईँले त्यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। र देन त्यसपछि सब्सक्राइब अन युट्युब भइसकेपछि तपाईँले यसलाई हटाउन पनि सक्नुहुन्छ साथीहरू। तपाईँले सब्सक्राइबमा कसैले क्लिक गर्यो भने तपाईँले कता रिडाइरेक्ट गराउन चाहनुहुन्छ त्यो पनि गराउन सक्नुहुन्छ। जस्तै मैले यहाँ क्लिक गरेँ भने यो पनि अर्कोमा चाहिँ अपडेट भयो, चाहिँ रिडाइरेक्ट भएर चाहिँ अर्कोमा जान्छ। सो म चाहिँ यहाँ अब अपडेट गर्छु र अपडेटमा क्लिक गरिसकेपछि यो चाहिँ अपडेट हुन्छ र अपडेट भइसकेपछि साथीहरू लगभग हाम्रो कामहरू चाहिँ सकिन्छ। देन त्यसपछि आउँछ तपाईँको यहाँ ब्लग। र ब्लगलाई कसरी अब के गर्न सक्नुहुन्छ, तपाईँले जति पनि ब्लग लेख्नुहुन्छ त्यो चाहिँ सब यहाँ आएर बसेको हुन्छ। सो ब्लग भइसक्यो। जस्ट तपाईँले यसलाई F5 रिफ्रेस गर्नुभयो भने अरू त सिम्पली तपाईँ यहाँबाट गएर रिफ्रेस पनि गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि साथीहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ विन्डोज 10 कसरी इन्स्टल गर्ने त्यो भिडियो पनि आइसकेको छ, जुन हामीले लिङ्क उता पुट गरेको थियो ब्याक एन्डमा र फ्रन्ट एन्डमा चाहिँ यो देखाइरहेको छ। यो तपाईँले यो भिडियोलाई यहाँ क्लिक गर्नुभयो भने यो चाहिँ यहीँ देखाउँछ। ओके, र
सब्सक्राइबमा हामीले के गरेको थियौँ भन्दाखेरि सब्सक्राइब अन युट्युब भनेको थियो। जस्तै यो लिङ्कमा क्लिक गऱ्यो भने यो चाहिँ अर्को ट्याबमा चाहिँ ओपन हुन्छ। जस्ट यहाँ क्लिक गरेँ, यो चाहिँ अर्को ट्याबमा चाहिँ रिडाइरेक्ट भएर लिएर गइदियो। ओके, सो यसलाई म चाहिँ ब्याक गर्छु र ब्याक गरिसकेपछि साथीहरू देन त्यसपछि आउँछ हाम्रो ब्लग। ब्लगमा जति पनि तपाईँले पोस्ट गर्नुहुन्छ त्यो सबै ब्लग लिस्ट चाहिँ यहाँ आएर बसेको हुन्छ। ओके, यहाँ चाहिँ ब्लग आएर बसेको हुन्छ। इफ धेरै ब्लग छ भने तपाईँ यहाँ लोड गर्नुमा पनि क्लिक गरेर पढ्न सक्नुहुन्छ। इफ अलि एउटा मात्र छ। सो अब चाहिँ आयो कन्ट्याक्ट सेक्सनमा। अब कन्ट्याक्ट हामीलाई कसरी एड गर्न सक्छौँ, जस्तै यहाँ चाहिँ आफ्नो नाम डिटेल्स पनि दिन सक्छौँ। बट कन्ट्याक्टमा चाहिँ एउटा हामीले बक्स बनाउँछौँ। सो बक्स बनाउनको लागि सिम्पली आफ्नो ड्यासबोर्डमा जानुहोस्। ड्यासबोर्डमा आइसकेपछि साथीहरू अब चाहिँ तपाईँले एउटा अर्को प्लगइनलाई इन्स्टल गर्नुपर्छ जुन हाम्रो कन्ट्याक्ट टेबल फर्मलाई पनि बनाउँछ। सो प्लगइन इन्स्टल गर्नको लागि सिम्पली प्लगइनमा जानुहोस्, देन एड न्यूमा जानुहोस् र एड न्यूमा क्लिक गरिसकेपछि साथीहरू तपाईँ अब चाहिँ यहाँ गएर सर्च गर्नुहोस् डब्लुपी फर्म्स। ओके, सो यहाँ गएर गर्नु डब्लुपी फर्म्स सर्च गर्नुभयो भने चाहिँ तपाईँको एउटा चाहिँ प्लगइन आउँछ। तपाईँले त्यसलाई इन्स्टल गरेर एक्टिभ गर्नुपर्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आइसकेको छ कन्ट्याक्ट फर्म बाई डब्लुपी फर्म। तपाईँले यसलाई इन्स्टलमा क्लिक गर्नुहोस् र देन यो इन्स्टलिङ हुनको लागि एकछिन टाइम लिन्छ, 1 देखि 2 मिनट लिन्छ। त्योभन्दा बढी चाहिँ लिन्न है। तपाईँको इन्टरनेट कतिको फास्ट छ त्यसमा डिपेन्ड गर्छ। ओके, इन्स्टल भइसकेपछि अब देन हामी यहाँ एक्टिभेटमा क्लिक गरेर एक्टिभ गर्छौँ यसलाई। सो एक्टिभेटमा क्लिक गरिदिनुहोस् र एक्टिभेटमा क्लिक गरिसकेपछि साथीहरू अब चाहिँ एउटा चाहिँ अर्को यहाँ चाहिँ अप्सन खुलेर आउँछ। जस्तै यहाँ एलिमेन्टर एसेन्सियल एड अन इन्स्टाग्राम फिड खुलेको थियो, त्यस्तै नै एउटा चाहिँ अब कन्ट्याक्ट डब्लुपी कन्ट्याक्ट फर्म भनेर एउटा अप्सन चाहिँ यहाँ बनेर आउँछ। यहाँ चाहिँ साइडमा बनेर आउँछ। ओके, सो सिम्पली तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा डब्लुपी फर्म बनेर आएको छ। सो तपाईँले यहाँ डब्लुपी फर्ममा क्लिक गर्नुहोस्। त्यति गरिसकेपछि साथीहरू तपाईँले सिम्पली यहाँ एड न्यूमा क्लिक गर्नुहोस्। एड न्यूमा क्लिक गरिसकेपछि देन त्यसपछि एउटा अप्सन आउँछ, तपाईँले त्यो सेटअप गर्नुपर्छ। तपाईँले सिम्पली यहाँ चाहिँ एउटा नेम दिनुहोस्। जस्तै म दिन्छु मेरो कन्ट्याक्ट र सिम्पली चाहिँ तपाईँले यहाँ चाहिँ ब्ल्याङ्क फर्म, सिम्पल कन्ट्याक्ट फर्म र न्युज लेटर साइन अप फर्म छ र सजेसन फर्म पनि छ। तपाईँले यहाँ सिम्पल कन्ट्याक्ट फर्ममा चाहिँ क्रिएट अ सिम्पल कन्ट्याक्ट फर्ममा चाहिँ क्लिक गरिदिनुहोस्। यहाँ चाहिँ लोडिङ हुँदैछ र लोडिङ भइसकेपछि यहाँ चाहिँ विभिन्न अप्सनहरू खुल्छ। तपाईँले चाहिँ कस्तो मनपर्छ त्यो चाहिँ हेर्नुपर्छ। ओके, यति भइसकेपछि तपाईँलाई एउटा मेरो कन्ट्याक्टमा तपाईँले के चाहिन्छ, फर्स्ट नेम चाहिन्छ, लास्ट नेम चाहिन्छ, इमेल चाहिन्छ र कमेन्ट र मेसेज पनि चाहिन्छ होइन। यति भइसकेपछि तपाईँले चाहिँ यसले आफ्नो तरिकाले तपाईँले यसलाई ड्रप एन्ड ड्र्याग पनि गर्न सक्नुहुन्छ। तपाईँ तलको माथिको तल पनि दिन सक्नुहुन्छ। इम्पोर्टेन्ट छ कुन रिक्वायर्ड छ तपाईँले चाहिँ त्यो नामलाई चाहिँ तपाईँले हाइलाइट पनि गर्न सक्नुहुन्छ, अप्सन रिक्वायर्ड पनि गर्न सक्नुहुन्छ। जस्तै यो जुन तपाईँले रातो रातो देख्नुभएको थियो स्टार कलरको, यो चाहिँ रिक्वायर्ड हो। जस्तै मैले यो कमेन्टमा आएर यसलाई यत्तिकै छोडिदियो भने यो चाहिँ नहाने पनि हुन्छ। बट यसलाई चाहिँ म अल रिक्वायर गरिदिन्छु। र यति गरिसकेपछि तपाईँ सेटिङमा आउनुहोस् र सेटिङमा आइसकेपछि तपाईँको कन्ट्याक्ट फर्म कन्ट्याक्ट नै हुन्छ। र सबमिटको ठाउँमा चाहिँ तपाईँले सेन्ड लेखिदिनुहोस्। तपाईँलाई कस्तो लाग्छ है। र सेन्ड भएपछि यहाँ मुनि चाहिँ सेन्डिङ हुन्छ, अटोमेटिक सेन्डिङ भइरहेछ। नोटिफिकेसन कहाँ दिन चाहनुहुन्छ तपाईँको एडमिन इमेलको चाहिँ इमेल राख्नु होला। म चाहिँ आफ्नो इमेल दिन्छु। मैले आफ्नो इमेल दिएर इमेल दिइसकेपछि तपाईँले तपाईँको इमेलमा चाहिँ अरूहरूले पठाएको डेटा तपाईँको इमेलमा चाहिँ आउँछ। देन कन्फर्मेसनमा आउनुहोस् र कन्फर्मेसनमा आइसकेपछि तपाईँले चाहिँ यहाँ मेसेजमा चाहिँ के दिन सक्नुहुन्छ यतिकै छोडिदिनुहोस् र यसलाई चाहिँ अरू केही पनि नगर्नुहोस्। इफ तपाईँले के अरू दिन मन छ भने तपाईँ यहाँबाट दिन सक्नुहुन्छ है साथीहरू। र यति गरिसकेपछि तपाईँले यसलाई सेभमा चाहिँ क्लिक गरिदिनुहोस्। सेभ, यसलाई चाहिँ कट गरिदिनुहोस्। तपाईँले आफ्नो कन्ट्याक्ट फर्मको नाम दिनुभयो, जस्तो मैले नाम दिएँ मेरो कन्ट्याक्ट। यति गरिसकेपछि देन म यहाँ क्लिक गर्छु। देन यहाँ भिजिट साइट अहिले हुन्छ, म बन्द गर्छु यो दुइटालाई। र यहाँ क्लिक गरिसकेपछि साथीहरू अब के हुन्छ भन्दाखेरि देन तपाईँको वर्डप्रेसको वेबसाइटमा लिएर जान्छ। देन क्लिक गर्नु विथ एलिमेन्टर। ओके, यति गरिसक्नुभयो। यति गरिसकेपछि अब के हुन्छ भन्दाखेरि तपाईँ सिम्पली मुनि आउनुहोस्। ओके, यहाँ इन्ड सेक्सनमा आउनुहोस्, यहाँ मुनि आउनुहोस्, मुनि मुनि आइसकेपछि त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कन्ट्याक्ट रहेको छ। सो सिम्पली तपाईँ पेन टुलमा क्लिक गर्नुहोस्, एडिट डब्लुपी फर्म। देन तपाईँ यहाँ सिलेक्ट फर्ममा क्लिक गर्नुहोस् र देन हामीले नाम दिएको थियो मेरो कन्ट्याक्ट। तपाईँले जे नाम राख्नुभएको थियो त्यो नेम चाहिँ यहाँ सो गर्छ। र देन मेरो कन्ट्याक्टमा म क्लिक गर्छु र मेरो कन्ट्याक्टमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ एउटा अप्सन आउँछ। ओके, यहाँ आइसक्यो मेरोमा। हामीले फर्स्ट नेम, लास्ट नेम, इमेल र कमेन्टमा मेसेज गरेको थियौँ। सो सिम्पली म यसलाई अपडेट गरिदिन्छु। यति गरिसकेपछि यो चाहिँ तपाईँको अपडेट भइसक्यो।
तपाईँले एलिमेन्ट र मद्दत जे पनि गर्न सक्नुहुन्छ है साथीहरू। जस्तै मैले निड मोर इन्फर्मेसन छ, तपाईँले यसलाई हटाएर यसरी हटाएर पनि केही कामहरू गर्न सक्नुहुन्छ। ओके, सो म यसलाई पनि हटाइदिन्छु। आई डोन्ट बाइट मैले अलरेडी बनाएको थिएँ, सो मैले हटाइदिन्छु। र यसलाई बनाइसकेपछि तपाईँ यसलाई कहाँ राख्न चाहनुहुन्छ त्यो पनि गर्न सक्नुहुन्छ है। इमेल दिन चाहनुहुन्छ भने इमेल पनि दिन सक्नुहुन्छ। सो इमेल दिनको लागि सिम्पली म इमेलमा क्लिक गर्छु र यहाँ चाहिँ मेरो इमेल आउँछ। सो इमेल म चाहिँ यहाँ लेख्छु यो email.com। तपाईँले आफ्नो दिन सक्नुहुन्छ। IRCTC रिचार्ज म आफ्नो दिन्छु। तपाईँको फोन नम्बर छ भने फोन नम्बर दिनु होला, इफ छैन भने पनि केही फरक पर्दैन। बट आई होप तपाईँसँग फोन नम्बर छ होला। म आफ्नो फोन नम्बर दिन्छु, तपाईँले आफ्नो फोन नम्बर छ भने फोन नम्बर दिनु होला, छैन भने केही फरक पर्दैन। बट इक्जाम्पलको लागि म चाहिँ यहाँ फोन नम्बर दिन्छु है। म चाहिँ फोन नम्बर दिएँ र तपाईँ कहाँ बस्नुहुन्छ तपाईँले त्यो आफ्नो एड्रेस पनि दिनु होला। म आफ्नो एड्रेस दिन्छु। यो एड्रेस कहाँ छ, मेरो एड्रेस कहाँ हो, तपाईँले तपाईँको एड्रेस कहाँ हो त्यो आफ्नो एड्रेस दिनु होला। जस्तै मेरो लेक साइड। ओके, म आफ्नो एड्रेस दिएर एड्रेस दिइसकेपछि साथीहरू लगभग हाम्रो यसलाई कामहरू भइसक्यो र म यसलाई अपडेट गरिदिन्छु। र अपडेट भइसकेपछि म यहाँ क्लिक गर्छु र देन एक्जिट टु ड्यासबोर्ड गर्छु। यति गरिसकेपछि तपाईँ लगभग तपाईँको वेबसाइट बनिसकेको छ। ओके, देन तपाईँ सिम्पली यहाँ वर्डप्रेसमा क्लिक गर्नुहोस्। यसले चाहिँ तपाईँको ब्याकएन्डमा लिएर जान्छ। यहाँ क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँको ब्याकएन्डमा आइसकेको छ। र देन तपाईँ यहाँ जानुहोस् र भिजिट साइटमा गएर राइट क्लिक, देन ओपन लिङ्क यहाँ न्यू ट्याबमा क्लिक गर्नुभयो भने तपाईँको फुल्ली वेबसाइट चाहिँ यहाँ देखाउँछ। ओके, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको मेरो वर्डप्रेस वेबसाइट आएछ। देन त्यसपछि आएछ स्टार्ट, गेट स्टार्टेड, देन यो चाहिँ मुनि यो चाहिँ एरो आएछ। देन त्यसपछि अबाउट मी र यहाँ क्लिक गरेर चाहिँ ब्लिङ्किङ हुन्छ। देन त्यसपछि यहाँ चाहिँ सर्भिसेस आएछ र सर्भिसेसमा यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कस्तो दामी चाहिँ होइन, कस्तो राम्रो स्याडो पनि छ। र त्यसपछि आउँछ इन्स्टाग्राममा चाहिँ मेरो इन्स्टाग्राम एकाउन्ट कनेक्ट छ। देन त्यसपछि ब्याकग्राउन्डमा चाहिँ एउटा भिडियो चाहिँ प्ले भएछ, अटोमेटिक त्यो भिडियो प्ले भइरहेको हुन्छ। देन त्यसपछि अन्त टेस्टिमोनियलमा चाहिँ हामीले 3टा फोटो एड गऱ्यौँ र त्यसको नाम डिटेल्स पनि दियौँ र त्यसमा पनि एउटा भिडियो पनि हाल्यौँ मेरो हाउ टु इन्स्टल विन्डोज 10। तपाईँले यहाँ जस्तोसुकै पनि लिङ्कलाई पेस्ट गरेर पनि यहाँ देखाउन सक्नुहुन्छ। देन त्यसपछि सब्सक्राइबमा चाहिँ हाम्रो लिङ्क छ। ब्लगमा हामी जति पनि पोस्ट गर्छौँ त्यो सबै चाहिँ यहाँ आएर बसेको हुन्छ। देन लास्टमा चाहिँ छ कन्ट्याक्ट फर्म। ओके, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले लास्ट नेम छ, यहाँ फर्स्ट नेम, लास्ट नेम, इमेल, तपाईँको एड्रेस कहाँ कहाँ दिन चाहनुहुन्छ त्यो पनि दिन सक्नुहुन्छ। र देन त्यसपछि यो कपरेट असन WP थिम बाई निक, यो चाहिँ हामीले अहिले एकछिनमा हटाउँछौँ। ओके, सो त्यसको लागि चाहिँ मैले टेन्सन नलिनु होला। सो अब हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ यति भइसकेपछि हामी अब फुटरलाई चाहिँ एड गर्छौँ। यति कन्ट्याक्ट फर्म मात्र भयो, अब हामी फुटरलाई एड गर्छौँ। र फुटरको लागि चाहिँ हामीले एउटा अर्को प्लगइनलाई इन्स्टल गर्नुपर्छ जसको नाम हो ओसन एक्स्ट्रा। सो सिम्पली तपाईँ आफ्नो वेबसाइटमा जानुहोस् र देन त्यसपछि प्लगइनमा क्लिक गर्नुहोस्। देन एड न्यूमा गएर क्लिक गर्नुहोस् र सर्च गर्नुहोस्। एड न्यूमा क्लिक गर्नुहोस् र सर्च प्लगइन्समा आएर यहाँ सर्च गर्नुहोस् OCEN ओसन EXTRA यो सर्च गर्नुहोस्। यो सर्च गर्नुभयो भने चाहिँ एउटा फुटर बिल्डरको लागि चाहिँ एउटा प्लगइन चाहिँ इन्स्टल गर्नुपर्छ हामीले। सो यहाँ इन्स्टल नाउमा क्लिक गरिदिनुहोस्। इन्स्टल नाउमा क्लिक गरिसकेपछि साथीहरू अब के हुन्छ भन्दाखेरि यो एकछिन यो इन्स्टल गर्नुहोस् र इन्स्टल भइसकेपछि यसलाई एक्टिभ गर्नुपर्छ। इन्स्टल भइसक्यो र इन्स्टल भइसकेपछि अब हामी चाहिँ एक्टिभेटमा क्लिक गर्छौँ। ओके, एक्टिभेटमा क्लिक गर्ने बित्तिकै यो एक्टिभ हुन्छ। ओके, यति गरिसकेपछि साथीहरू अब सिम्पली तपाईँ के गर्नुहोस् भन्दाखेरि सिम्पली यहाँ मुनि स्क्रल डाउन गर्नुहोस् र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ एउटा अप्सन छ थिम प्यानल। तपाईँ यो थिम प्यानलमा क्लिक गर्नुहोस्। थिम प्यानलमा क्लिक गरिसकेपछि यसलाई चाहिँ स्किप गरिदिनुहोस्। देन यहाँ माई लाइब्रेरीको अप्सन आउँछ, त्यो माई लाइब्रेरीको अप्सनमा क्लिक गर्नुहोस्। देन यहाँ एड न्यूमा क्लिक गर्नुहोस्। ओके, र तपाईँ यहाँ नेम दिन जे पनि दिन सक्नुहुन्छ। जस्ट अहिले हामी फुटर बनाउँदैछौँ, सो फुटर म चाहिँ यहाँ नेम दिन्छु फुटर। ओके, तपाईँले आफ्नो तरिकाले नेम पनि दिन सक्नुहुन्छ। जस्ट यो नेम सम्झिनको लागि हो र कहिले कहिले चाहिँ काम गर्दा सजिलो हुन्छ भनेर मात्र हो। पोस्ट एक्टिभेटमा आएर चाहिँ यहाँ एलिमेन्ट फुल विजिट गरिदिनुहोस् र यसलाई चाहिँ पब्लिस भयो र देन त्यसपछि एडिट विथ एलिमेन्टरमा क्लिक गरिदिनु होला। यति गरिदिनु भयो भने फुटरको अप्सन चाहिँ खुल्छ, फुटर बिल्ड गर्ने अप्सन चाहिँ खुल्छ। सो यति गरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यति गरिसकेपछि हामीले सुरुमा चाहिँ 2टा टेम्प्लेटलाई एड गरेको थियो, एउटा चाहिँ होम पेज, अर्को चाहिँ फुटर। सो अब हामी फुटर सेक्सनलाई लिएर आउँछौँ। सो फुटर सेक्सनलाई ल्याउनको लागि सिम्पली तपाईँले एड टेम्प्लेटमा क्लिक गर्नु र एड टेम्प्लेटमा क्लिक गरिसकेपछि साथीहरू हामीसँग टेम्प्लेट छ। माई टेम्प्लेटमा जानुहोस् र माई टेम्प्लेटमा गइसकेपछि तपाईँले हामीले होम पेज अलरेडी
युज गरिसकेका छौँ, इन्स्टल गरिसकेका छौँ। अनि अहिले चाहिँ बाँकी रहेको भनेको फुटर सेक्सन हो। सो फुटर सेक्सनलाई इन्सर्ट गर्नुहोस्। फुटर सेक्सनमा इन्सर्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ फुटर सेक्सनको इन्टरफेस आइसकेको छ। र अब तपाईँले यसमा लिङ्किङ गराउन चाहनुहुन्छ भने लिङ्किङ पनि गराउन सक्नुहुन्छ है। र अबाउट मीमा तपाईँले जे माथि लेख्नुभएको थियो त्यो नै यहाँ लेख्नुपर्छ भन्ने छैन। तपाईँले यहाँ डिफ्रेन्स पनि लेख्न सक्नुहुन्छ। बट म के गर्छु भन्दाखेरि म चाहिँ जे माथि थियो त्यो नै तल लेख्न चाहन्छु। सो म सिम्पली आफ्नो माथि जान्छु र यो टेक्स्टलाई म कपी गर्छु है। यो टेक्स्टलाई कपी गरिसकेपछि म यहाँ के गर्छु भन्दाखेरि जस्ट यहाँ चाहिँ डबल क्लिक गर्छु, यो पेनमा क्लिक गर्छु। यो पेनमा क्लिक गरिसकेपछि साथीहरू जस्ट म यहाँ चाहिँ कन्ट्रोल ए र कन्ट्रोल भी मात्र गर्छु है। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ। र तपाईँले यहाँ नम्बर दिन चाहनुहुन्छ भने नम्बर पनि दिन सक्नुहुन्छ। जस्ट यहाँ चाहिँ पेनमा क्लिक गर्नुहोस् र पेनमा क्लिक गर्नुभयो भने जस्ट यहाँ चाहिँ के आउँछ भन्दाखेरि तपाईँले यहाँ आफ्नो नम्बर पनि दिन सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 के छ तपाईँको नम्बर पनि दिनुहोस्। र इमेल एड्रेस दिन चाहनुहुन्छ भने इमेल एड्रेस पनि दिन सक्नुहुन्छ। जस्तै म आफ्नो इमेल एड्रेस दिन्छु, तपाईँले मलाई मेल पनि गर्न सक्नुहुन्छ इफ कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने। अनि त्यसपछि आउँछ एड्रेस, तपाईँले आफ्नो एड्रेस पनि दिन सक्नुहुन्छ है। जस्तो तपाईँ कहाँ बस्नुहुन्छ त्यो एड्रेस दिनु होला। ओके, म जस्ट अहिले म आफ्नो एड्रेस दिन्छु। म आफ्नो जहाँ बस्छु त्यो एड्रेस दिन्छु। लेक साइड छ पोखरा। यति दिएपछि इनफ हुन्छ। ओके, र यति दिइसकेपछि साथीहरू तपाईँले यसमा लिङ्किङ गराउन चाहनुहुन्छ भने लिङ्किङ पनि गराउन सक्नुहुन्छ। म लिङ्किङ गराउँछु। म यो लिङ्किङ फटाफट गर्छु। तपाईँको पनि टाइम वेस्ट नहोस् भनेर ओके भिडियोलाई चाहिँ फरवर्ड गरेर गर्छु। ओके, लिङ्क दिइसकेपछि म यसलाई अपडेट गर्छु। ओके, र अपडेट भइसकेपछि साथीहरू अब के गर्छु भन्दाखेरि एकछिनमा हामीले वेबसाइटलाई हेर्छौँ वेबसाइट कस्तो बनेछ। यति गरिसकेपछि म यसलाई अपडेट गरिदिन्छु। अपडेट गरिसकेपछि म यहाँ क्लिक गर्छु, देन एक्जिट टु ड्यासबोर्ड र म यसलाई चाहिँ बन्द गरिदिन्छु। देन अगेन ब्याक, देन म आफ्नो साइटलाई भिजिट गर्छु, भिजिट साइट। देन त्यसपछि कस्टमाइजमा क्लिक गर्छु। ओके साथीहरू, सिम्पली तपाईँ अब कस्टमाइजमा क्लिक गरिसकेपछि सिम्पली अब चाहिँ तपाईँ मुनि आउनुहोस् फुटर विजेट्समा, तपाईँ यहाँ क्लिक गर्नुहोस्। देन सिलेक्ट टेम्प्लेट, फुटर, देन पब्लिसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ ओके पब्लिसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँको चाहिँ फुटर सेक्सन चाहिँ एड भइसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ मुनि फुटर सेक्सन चाहिँ एड भइसकेको छ जुन हामीले बनाएको थियौँ। बट यो चाहिँ प्याडिङ मार्जिङ यसको चाहिँ अलिकति राम्रो देखेको छैन। ओके, सो हामी चाहिँ यसले के गर्छौँ भन्दाखेरि हामी चाहिँ यसलाई ब्याक गर्छौँ। ब्याक गर्नको लागि सिम्पली तपाईँ यहाँ पब्लिसमा यहाँ क्लिक गरिदिनुहोस्। ओके कुल, अब यति गरिसकेपछि साथीहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ माथिको प्याडिङ कन्टेनरहरूमा यो बित्थाकै बिचमा छ, त्यति मजाले चाहिँ देखेको छैन राम्रोसँग। सो यसमा एट्याच गर्नको लागि सिम्पली तपाईँ अब के गर्न सक्नुहुन्छ भन्दाखेरि यो एड कन्टेनर छ यसलाई चाहिँ तपाईँले अनचेक गरिदिनुहोस्। अनचेक गरिदिनु भयो, यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ फुल भर्जनमा आइसक्यो। र यो जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो जुन तलमाथि अलिकति जुन प्याडिङ छ 30 पिक्सल तपाईँले सिम्पली यसलाई 0 गरिदिनुहोस्। ओके, 0 गरेपछि हटिसक्यो र तपाईँ यसलाई मुनिबाट पनि 0 गरिदिनुहोस्। देन पब्लिस, देन तपाईँ यहाँ क्लोज गरिदिनुहोस्। यसलाई क्लोज गरिसकेपछि साथीहरू सिम्पली अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ इन बटनमा गएर यहाँ अहिले कस्तो मजाले देखिरहेछ फलो अबाउट कन्ट्याक्ट र कपिराइट टेक्नोलोजी साथै आलम। ओके, सो यो भयो हाम्रो यहाँ फाइनल एन्ड लास्ट स्टेप। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब जुन यो सेक्सन छ यो एरियाको हामीले अब नेभिगेसन बार प्लस हामी आफ्नो लोगो पनि एड गर्छौँ। ओके, नेभिगेसन बार एड गर्नको लागि सिम्पली तपाईँ कस्टमाइजमा क्लिक गर्नुहोस्। ओके, एलिमेन्टरलाई ओपन गरिसकेपछि फर्स्टमा चाहिँ हामी यो जुन प्लेस यो कन्टेन्ट हेयर भनेछ सुरुमा चाहिँ हामी यसलाई हटाउँछौँ। सो यसलाई भन्छ टप बार। सो टप बारमा जानुहोस्, सिम्पली यहाँबाट टप बारमा जानुहोस्, देन आउँछ जेनरल, यसलाई चाहिँ अनचेक गरिदिनुहोस्। यहाँबाट टप बारलाई यो चाहिँ हट्छ, हटिसक्यो। र हटिसकेपछि अगेन ब्याक गर्नुहोस्। ओके, टप बार हटाइसकेपछि अब जुन यो छ होम पेज यसलाई चाहिँ हामी हटाउँछौँ। अनि देन त्यसपछि हामीले नेभिगेसन बारमा चाहिँ मेनु क्रिएट गर्छौँ। सो यसलाई हटाउनको लागि सिम्पली के गर्नु पऱ्यो भन्दाखेरि जस्ट गो टु जेनरल अप्सन, देन पेज टाइटल, देन त्यसपछि यहाँ स्टाइल छ, स्टाइलमा चाहिँ डेफल्ट छ र डेफल्टमा चाहिँ तपाईँले यहाँ हिडनमा क्लिक गरिदिनुहोस्। हिडनमा क्लिक गर्नुभयो भने यो चाहिँ हाइड हुन्छ र यहाँ माथि चाहिँ केही हुन्न। तपाईँ हेर्न सक्नुहुन्छ यो हाइड पनि भइसक्यो। फर्स्टमा टप बार थियो, टप बार पनि गयो, होम पेज थियो, होम पेज पनि आउट भयो। सो यसलाई चाहिँ पब्लिस गरिदिनुहोस्। पब्लिस भइसक्यो र पब्लिस भइसकेपछि साथीहरू अब चाहिँ हामीले मेनु क्रिएट गर्छौँ। ओके, सो म यसलाई चाहिँ
ब्याक गर्छु, देन अगेन ब्याक। सो अब मेनु क्रिएट गर्नको लागि सिम्पली हामी कहाँ जान्छौँ भन्दाखेरि हामी सिम्पली अब मेनुजमा जान्छौँ। सो मेनुजमा क्लिक गर्नुहोस् र मेनुजमा क्लिक गरिसकेपछि एउटा क्रिएट न्यू मेनुमा चाहिँ क्लिक गर्नु होला। देन त्यसपछि त्यो मेनुको चाहिँ नाम दिनु होला। म जस्ट सिम्पली दिन्छु प्राइमरी मेनु, प्राइमरी। तपाईँले नाम जे पनि दिन सक्नुहुन्छ है साथीहरू। सो प्राइमरी मेनु नेम दिनु, मैले मेन मेनु बनाइदिएँ। ओके, यो चाहिँ हाम्रो मेन मेनु हो। मेनु लोकेसन चाहिँ मेनु बनाइदियो। देन त्यसपछि तपाईँले नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि साथीहरू अब चाहिँ तपाईँले यहाँ चाहिँ एड आइटममा चाहिँ क्लिक गर्नु होला। ओके, र एड आइटममा क्लिक गरिसकेपछि सिम्पली तपाईँ यहाँ कस्टम लिङ्कमा क्लिक गर्नुहोस् र देन तपाईँले यहाँ चाहिँ युआरएल दिनुहोस्। देन त्यसपछि लाइनको टेक्स्ट दिनुहोस्। म यहाँ दिन्छु होम, जसले पनि यहाँ चाहिँ ह्यासट्याग दिएर बल्ल होम दिनु होला। देन त्यसपछि यहाँ होम दिनुहोस् है। होम दिइसकेपछि एड टु मेनु गरिदिनुहोस्। देन त्यसपछि आउँछ होमपछि आउँछ ह्यासट्याग अबाउट र अबाउट दिइसकेपछि यसलाई एड टु मेनु गरिदिनुहोस्। देन त्यसपछि आउँछ के छ भन्दाखेरि तपाईँको सर्भिसेस, ह्यासट्याग सर्भिसेस। ओके, देन यहाँ दिनुहोस् सर्भिसेस, तपाईँले यसलाई एड टु मेनु गरिदिनुहोस्। एड टु मेनु गरिसकेपछि देन अब के छ, होम भयो, अबाउट भयो, सर्भिसेस भयो। देन त्यसपछि आउँछ तपाईँको ग्यालेरी, ह्यासट्याग ग्यालेरी दिनुहोस् है। ग्यालेरी दिइसकेपछि देन त्यसपछि यहाँ चाहिँ दिनुहोस् ग्यालेरी एगेन। स्पेलिङ मिस्टेक भयो भने चाहिँ लिङ्किङ चाहिँ मिल्दैन है साथीहरू। तपाईँले माथि दिनुपर्छ, त्यो पनि तल दिनु होला। फर्स्ट यहाँ चाहिँ स्मल लेटरमा ह्यासट्याग दिएर चाहिँ दिनुपर्छ। ओके, यति दिनुहोस्। र यति दिइसकेपछि अब चाहिँ तपाईँले के दिनु सक्नु, होम भयो, अबाउट भयो, ग्यालेरी भयो, सर्भिसेस। देन अब आउँछ ब्लग, ह्यासट्याग ब्लग। हामीले ब्लग पनि लेख्छौँ नि त होइन, ब्लग भयो। देन त्यसपछि यहाँ चाहिँ आउँछ ब्लग र अगेन यसलाई एड टु मेनु गरिदिनुहोस्। र एड टु मेनु गरिसकेपछि साथीहरू तपाईँले यसलाई चाहिँ अब के गर्नु सक्नुहुन्छ भन्दाखेरि ह्यासट्याग दिएर कन्ट्याक्ट दिनुहोस्। ओके, र यहाँ चाहिँ दिनुहोस् कन्ट्याक्ट, TSCT कन्ट्याक्ट, र यसलाई एड टु मेनु गरिदिनुहोस्। र एड टु मेनु गरिसकेपछि साथीहरू सिम्पली तपाईँले यसलाई हाइट कन्ट्रोल गरिदिनुहोस्। र हाइट कन्ट्रोल गरेर तपाईँले चाहिँ यहाँ भएको चाहिँ सबै हेडिङहरू तपाईँले हेर्न पाउनुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सर्भिसेस, अबाउट, होम, ग्यालेरी, ब्लग, कन्ट्याक्ट। बट यो चाहिँ सबै डिसेन्डिङ अर्डरमा छ है साथीहरू। हामीले यसलाई एसेन्डिङ अर्डरमा पनि बनाउन सक्छौँ। सो एसेन्डिङ अर्डरमा बनाउनको लागि सिम्पली के गर्नु पऱ्यो भन्दाखेरि सिम्पली तपाईँ यहाँ हाइट कन्ट्रोललाई ओपन गर्नुहोस्। ओके, र फर्स्टमा तपाईँले केलाई देखाउन चाहनुहुन्छ, जस्ट यहाँ फर्स्टमा सर्भिसेस छ, अनि सर्भिसेस छ। जस्ट तपाईँले यसलाई चाहिँ ड्रप एन्ड ड्र्याग गरेर तलपट्टि तलमाथि होइन गरेर चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले होमलाई माथि राखेँ, होम, अबाउट। ओके, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ एरेन्जिङ पनि गर्न सक्नुहुन्छ। फर्स्टमा आउँछ होम, अबाउट, सर्भिसेस, ग्यालेरी, ब्लग, र लास्टमा आउँछ चाहिँ कन्ट्याक्ट। चाहिँ यसलाई म फेरि हाइड गर्छु। र हाइड गरिसकेपछि साथीहरू यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ होम आएछ, अबाउट आएछ, सर्भिसेस, ग्यालेरी, ब्लग, कन्ट्याक्ट, र लास्टमा चाहिँ एउटा चाहिँ सर्च बार छ। तपाईँले सर्च बारमा आएर सर्च पनि गर्न सक्नुहुन्छ है। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ होभर पनि राम्रो रहेको छ, होभर पनि भइरहेको छ। बट यसलाई चाहिँ हामीले पब्लिस गरेको छैन। सो म यसलाई चाहिँ पब्लिस गर्छु। ओके, पब्लिस गरिसकेपछि सिम्पली तपाईँ अब यता नयाँ ट्याबमा आउनुहोस्। नयाँ ट्याबमा आइसकेपछि लोकल होस्ट / वर्डप्रेस हाल्नुभयो भने तपाईँको वर्डप्रेस पहिलाभन्दा एकदमै एडभान्स हुँदै आएको छ है साथीहरू। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। जस्ट हेर्न सक्नुहुन्छ। जस्ट अहिलेसम्म हामीले लोगो चेन्ज गरेको छैन। सो लोगो चाहिँ यस्तो देखाइरहेको छ। तपाईँले होम, अबाउट, सर्भिसेस, ग्यालेरी, ब्लग, कन्ट्याक्ट। तपाईँले होममा क्लिक गर्नुभयो भने होम यहीँ आउँछ है। अबाउटमा क्लिक गर्नुभयो भने अबाउटमा रिडाइरेक्ट भएर जानुहुन्छ। अगेन तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा बटन छ। तपाईँ यो बटनमा क्लिक गर्नुभयो भने माथि पुऱ्याइदिन्छ। र सर्भिसेसमा क्लिक गर्नुभयो भने सर्भिसेसमा चाहिँ देखाउँछ लिङ्किङ छ, किनभने यहाँ लिङ्किङ छ। सो सर्भिसेस देखाइरहेको छ। तपाईँले यहाँ क्लिक गर्नुहोस्। र अगेन तपाईँ ग्यालेरीमा क्लिक गर्नुभयो भने ग्यालेरीमा के हुन्छ भन्दाखेरि तपाईँको इन्स्टाग्रामको फोटोहरू चाहिँ यहाँ आएर बसेको, यहाँ आएर चाहिँ देखाउँछ है साथीहरू। ओके, देन त्यसपछि तपाईँले ब्लगमा क्लिक गर्नुभयो भने तपाईँको ब्लग सेक्सनमा चाहिँ यसले ल्याइदिन्छ अटोमेटिक। ओके, यहाँ हेर्न तपाईँले अहिलेसम्म एउटा पनि ब्लग छैन। र ब्लगमा कसरी पोस्ट गरिन्छ यसको विभिन्न भिडियोहरू मैले बनाएको छु। तपाईँले चाहिँ चेक गर्नु होला, भिडियोको डिस्क्रिप्सन चाहिँ चेक गर्नु होला। र अगेन तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँको यसले चाहिँ कन्ट्याक्ट फर्ममा ल्याइदिन्छ। यहाँ हेर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको लेफ्ट च्याट, नेम, फर्स्ट नेम, लास्ट नेम, इमेल एड्रेस चाहिँ दिनुपर्छ। ओके, र फर्स्ट नेममा तपाईँ यति गर्नुहोस्। र यति गरिसकेपछि यहाँ चाहिँ लास्टमा चाहिँ फुटर सेक्सन छ। अब हामी चेन्ज गर्छौँ लोगोलाई कसरी चेन्ज गर्ने। ओके, यति भइसकेपछि अब चाहिँ हामीले लोगोलाई चेन्ज गर्छौँ। र लोगो प्लस यसलाई चाहिँ हामीले ट्रान्सलेट बनाउँछौँ। ओके, सो लोगो चेन्ज गर्नका लागि सिम्पली तपाईँ यहाँ आउनुहोस् हेडर सेक्सनमा क्लिक गर्नुहोस्। देन त्यसपछि चाहिँ आउँछ लोगो। तपाईँले लोगोलाई यहाँ हेर्न सक्नुहुन्छ। यहाँ लोगो छ। तपाईँले सिलेक्ट लोगोमा क्लिक गर्नुहोस्।
सिलेक्ट लोगोमा क्लिक गरिसकेपछि तपाईँले लोगो चाहिँ फोटोसपबाट पनि बनाउन सक्नुहुन्छ अरू क्यानभाबाट पनि बनाउन सक्नुहुन्छ है साथीहरू। तपाईँले लोगो कहाँबाट बनाउनुपर्छ त्यो हेर्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी एउटा लोगो बनाएको छु। सो म त्यो लोगोलाई चाहिँ यहाँ चाहिँ सिलेक्ट गर्छु। म यो चाहिँ मेरो लोगो भयो। सो म यसलाई चाहिँ सिलेक्ट गर्छु र सिलेक्ट गरिसकेपछि साथीहरू म चाहिँ के गर्छु भन्दाखेरि स्किप क्रपिङ गरिदिन्छु। हेर्न सक्नुहुन्छ मेरो लोगो यहाँ हल्का देखिरहेछ। अहिले चाहिँ मेरो लोगो चाहिँ देखिरहेको छैन किन भन्दाखेरि मेरो टेक्स्ट पनि वाइट छ र ब्याकग्राउन्ड कलर पनि वाइट छ। सो म यसको साइज चाहिँ म्याक्सिमम चाहिँ 150 गरिदिन्छु। तपाईँले पनि 150 गर्नु होला। ओके, यति गरिदिनु भएपछि यति गरिदिनुहोस् र यति गरिसकेपछि यसलाई ब्याक गर्नुहोस् र ब्याक गरिसकेपछि अझ ब्याक गर्नुहोस्। देन त्यसपछि आउँछ हेडरमा जान्छौँ। हेडरमा गइसकेपछि सिम्पली मेनु, देन अलिकति डाउन गर्छौँ हामी, देन सिलेक्ट कलर, यसलाई चाहिँ म वाइट बनाइदिन्छु। ओके, यहाँ हेर्न सक्नुहुन्छ वाइट भइसक्यो र वाइट भइसकेपछि सिम्पली यसलाई चाहिँ पब्लिस गरिदिनुहोस्। ओके, यति गरिसकेपछि साथीहरू तपाईँ यसलाई क्लोज गरिदिनुहोस्। क्लोज गरिसकेपछि क्लोज गरिसकेपछि साथीहरू अब हामी आफ्नो वेबसाइटलाई हेर्न सक्छौँ र भिजिट साइटमा क्लिक गर्नुहोस्। भिजिट साइटमा क्लिक गर्ने बित्तिकै तपाईँको वेबसाइटमा त रिडाइरेक्ट भएर देखाउँछ र यसलाई म बन्द गर्छु यो कर्नरलाई। बन्द गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ अहिलेसम्म हामीले के गऱ्यौँ। हामीले आफ्नो वेबसाइटमा एउटा लोगो हाल्यौँ। देन त्यसपछि हाम्रो नेभिगेसन बारमा होम, अबाउट, सर्भिसेस, ग्यालेरी, ब्लग, कन्ट्याक्ट हामीले मेनु बनायौँ, मेनु क्रिएट गऱ्यौँ। हामीले ब्याकग्राउन्ड इमेजमा चाहिँ एउटा चाहिँ कम्प्युटरको इमेज हाल्यौँ। अरू टाइटलमा दियौँ मेक अ ब्युटिफुल वर्डप्रेस वेबसाइट र एउटा चाहिँ हामीलाई ट्यागलाइन दिएको थियो, यो अलरेडी डिफल्ट भर्जनमा थियो र गेट स्टार्टमा कसैले क्लिक गर्यो भने यसले चाहिँ हाम्रो युट्युबमा रिडाइरेक्ट देखाउँछ, टेक्नोलोजी साथी च्यानलमा रिडाइरेक्ट भएर देखाउँछ। जस्ट म यहाँ क्लिक गरेँ, एउटा न्यू ट्याबमा चाहिँ यो ओपन भयो। ओके, सो म यसलाई त्यहाँ बन्द गर्छु र बन्द गरिसकेपछि तपाईँ यहाँ मुनि आउनुहोस् र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा एरो छ र लास्टमा चाहिँ यहाँ तपाईँ हामीले एउटा चाहिँ सेप डिभाइडर पनि हेरेको थियौँ जुन तपाईँले माउन्टेन्स के एड गर्नुपर्ने हो तपाईँले एड पनि गर्नुभयो। आई होप तपाईँले आफूमा एड गर्नुभयो होला र चाहिँ जस्ट मैले आफ्नो अबाउट मीको बारेमा चाहिँ आफ्नो बारेमा लेखेँ र आफ्नो बारेमा लेखिसकेपछि मैले आफ्नो फोटोमा चाहिँ फेड इन अपको चाहिँ एउटा फेड इन अप चाहिँ एउटा डिजाइन गरेको, जुन त्यहाँ माउस जाने बित्तिकै चाहिँ यो चाहिँ हबर भएर माथि आउँछ। देन चाहिँ आउँछ सर्भिसेस सेक्सनमा कसैले मेरो युट्युबमा क्लिक गऱ्यो भने चाहिँ उता रिडाइरेक्ट भएर जान्छ र यसमा चाहिँ हामीले खासै केही गरेनौँ। र ग्यालेरीमा चाहिँ हामीले के एड गऱ्यौँ भन्दाखेरि मेरो चाहिँ इन्स्टाग्राम एकाउन्ट एड गरेँ र ब्याकग्राउन्ड इमेजमा चाहिँ एउटा ब्युटिफुल वाटरको चाहिँ हामीले भिडियो हालेका छौँ जुन युट्युबबाट हामीले लिएर आएको थियौँ। ओके, र त्यति गरिसकेपछि साथीहरू हामीले टेस्टिमोनियलमा 3टा फोटो एड गऱ्यौँ, सिलास राई, साराबेट, साइमन राईको, जुन अनि त्यसको चाहिँ डिस्क्रिप्सन पनि तपाईँले आफ्नो तरिकाले पनि दिन सक्नुहुन्छ। ओके, र यो एकदमै कुल देखेर साथीहरू र लास्टमा चाहिँ मैले आफ्नो युट्युब च्यानलबाट चाहिँ एउटा भिडियो ल्याएर चाहिँ यहाँ राखेको छु जुन हाउ टु इन्स्टल विन्डोज 10को बारेमा रहेको छ। तपाईँले र कुनै पनि वेबसाइटको लिङ्क तपाईँले यहाँ ल्याएर पेस्ट पनि गर्न सक्नुहुन्छ है र तपाईँको त्यो भिडियोको चाहिँ इन्टरफेस चाहिँ यहाँ आएर सो गर्छ। र एगेन सब्सक्राइबमा चाहिँ मेरो सब्सक्राइब छ। ब्लगमा चाहिँ तपाईँले कुनै ब्लग लेख्नुहुन्छ भने ब्लगको सिस्टम यहाँ हुन्छ। तपाईँसँग कसैलाई कन्ट्याक्ट गर्न चाहन्छ भने त्यसले आफ्नो नाम लेख्छ, जस्तै मैले आफ्नो नाम लेखेँ इर्साद र जेन म आफ्नो नाम दिन्छु आलम र इमेल एड्रेस छ भने इमेल एड्रेस दिनै पर्छ किनभने चाहिँ हामीले कम्पलसरी रिक्वायर्ड भएर छौँ। मैले आफ्नो इमेल हालेर कमेन्ट बक्समा जस्ट मैले हेलो भन्छु। ओके, र सेन्ड गऱ्यो भने यहाँ सेन्डिङ देखाउँछ र हेर्न सक्नुहुन्छ सेन्डिङ भइरहेको छ है हामीले, किनभने त्यहाँ सेन्डिङको अप्सन राखेको छौँ र सेन्डिङ भइसकेपछि त्यहाँबाट चाहिँ हामीले एउटा सर्टेन मेसेज आउँछ, दिस इज समथिङ के भनेर आउँछ हेर्नु है। तपाईँ हेर्न सक्नुहुन्छ थ्याङ्क्स फर कन्ट्याक्ट अस, वी विल बी टचिङ विथ यु सर्टली भनेछ है। यो चाहिँ एउटा मेसेज हो र त्यसपछि छ यहाँ फलोअपको बटन, जुन फलोअपको बटनमा चाहिँ मैले सबैकोमा लिङ्किङ गराएर राखेको जुन एकदमै राम्रो छ। ओके, तपाईँ हेर्न सक्नुहुन्छ यो सब चाहिँ मेरो थुप्रै सोसियल मिडियामा लिङ्किङ छ। मेरो सबै सोसियल मिडियामा चाहिँ लिङ्किङ छ, युट्युब छ, इन्स्टाग्राम छ, फेसबुक र ट्विटर, यो सब मैले लिङ्किङ गराएको छु। कसैलाई भिजिट गर्न मन छ भने त्यसले डाइरेक्टली मलाई कन्ट्याक्ट पनि गर्न सक्छ है। ओके, र लास्टमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अबाउट कन्ट्याक्ट र यो चाहिँ अप्सनहरू छ। यहाँ चाहिँ एउटा राम्रो चाहिँ डिजाइन पनि भएको छ। ओके साथीहरू कसैले माथि जान छ भने डाइरेक्ट यो बटनमा क्लिक गरेर माथि जान सक्छौँ। आई होप साथीहरू जुन मैले तपाईँले भिडियो माथि देखाएको थिएँ सुरु इन्ट्रोमा देखाएको थिएँ त्यो वेबसाइट नै मैले यहाँ तपाईँलाई बनाएर देखाइरहेको छु र यो वेबसाइट मोबाइल भर्जनमा कस्तो देखिन्छ अहिले म तपाईँलाई सो गर्छु। सो मोबाइल भर्जनमा सो गर्नको लागि सिम्पली तपाईँ यहाँ जानुहोस् र मोड टुलमा चाहिँ क्लिक गर्नुहोस् र देन डेभलपर टुलमा क्लिक गर्नु होला। तपाईँले सर्टकट कन्ट्रोल सिफ्ट प्लस आई पनि लिन सक्नुहुन्छ है साथीहरू।
यति गरिसकेपछि सिम्पली एकचोटि यसलाई तपाईँले रिफ्रेस गर्नुहोस्। एकचोटि तपाईँले यसलाई रिफ्रेस गर्नुहोस् र रिफ्रेस गरिसकेपछि चाहिँ अपडेट हुन्छ। रिफ्रेस भइसकेपछि साथीहरू तपाईँले सिम्पली अब हेर्न सक्नुहुन्छ यो एकदमै 100% रेस्पोन्सिभ वेबसाइट छ। मोबाइल भर्जनमा कस्तो देखिन्छ भन्दाखेरि मोबाइल भर्जनमा सिम्पली तपाईँ यहाँ क्लिक गर्नुभयो भने यो चाहिँ मेनुहरू ओपन हुन्छ र तपाईँले यसलाई क्लोज पनि यहाँबाट गर्न सक्नुहुन्छ। इजिली तपाईँले यसलाई यसले पनि हेर्न सक्नुहुन्छ। एकदमै अबाउट मी पुरै फुल्ली भर्जनमा आइरहेको छ। सर्भिसेस होइन, ड्र्याग एन्ड ड्रप भिडियो 100% रेस्पोन्सिभ। इन्स्टाग्रामको जुन 4जना 8वटा फोटोहरू थियो त्यो सबै यहाँ आइरहेको छ। एकदमै आफ्नो कस्टमाइजेसन एरियामा चाहिँ एकदमै सबै ठिक छ र टेस्टिमोनियलमा पनि एकदमै सबै राम्रो आइरहेको छ है साथीहरू। भिडियो पनि राम्रो आएछ। यो चाहिँ मोबाइल भर्जनमा देखाइदिँदा चाहिँ साथीहरू मैले तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले एकदमै फुल्ली भर्जनमा छ। ट्याब्लेट मोड हो। ट्याब्लेट मोडमा चाहिँ यस्तो देखिन्छ है साथीहरू। तपाईँले पिसी मोडमा त अलरेडी हेरिसक्नुपर्छ पिसी मोडमा कस्तो देखिन्छ भनेर। आई होप साथीहरू मैले भनेको कुराहरू सबै क्लियर छ होला। इफ कतै डाउट छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुहोस्। भिडियोलाई मनपर्छ भने भिडियोलाई सेयर गर्नुहोस्। ओके, सो थ्याङ्क यू फर दिस लेसन।